પાંચથર જિલ્લા પૂર્વી नेपालको प्रदेश नम एक अंतर्गत पर्णे एक सुंदर पहाड़ी जिल्ला हो। यो जिल्ला विशेष गरी आफ्नो सांस्कृतिक विविधता, प्राकृतिक सौंदर्य, कृषि र ऐतिहासिक महत्वका कारण परिचित छ। પાંચથર जिल्लाको सदरमुकाम फिदिम हो, जुन पहाडको बीचमा अवस्थित छ। यहाँ विभिन्न जात जाति र भाषाभाषी समुदायहरू मिलेर बसेका छन्, जसले गर्दा પાંચથરको सामाजिक संरचना निकै विविध र धनी देखिन्छ। પાંચથરको भूगोल विविधताले भरिएको छ। यहाँका ऊंचाइमा रहेका डाँडाहरू, फाँटहरू र उपत्यकाहरूले यस जिल्लालाई प्राकृतिक रूपले विशेष बनाएको छ। પાંચથરको उत्तरी भागमा हिमाली भूभाग पर्छ भने दक्षिणी भाग पहाडी छ। जिल्लाको भूगोलले गर्दा यहाँको हावापानी पनि विविध छ, जहाँ समशीतोष्णदेखि शीतोष्ण जलवायु पाइन्छ। यहाँको मौसमले कृषि उत्पादनलाई पनि महत्वपूर्ण प्रभाव पार्दछ। પાંચથર जिल्लाको मुख्य आय स्रोत कृषि हो। यहाँका किसानहरूले मकै, धान, कोदो, आलु, अदुवा लगायतका विभिन्न खाद्यान्न बालीहरू उत्पादन गर्छन्। પાંચથરમાં अदुवाको उत्पादन विशेष रूपमा महत्वपूर्ण छ। यहाँको माटो र मौसम अदुवा उत्पादनका लागि उपयुक्त भएकाले जिल्लाका किसानहरूले ठूलो मात्रामा अदुवा उत्पादन गर्छन्, जसलाई आन्तरिक बजारदेखि बाह्य बजारसम्म निर्यात गरिन्छ। अदुवाका साथै પાંચથરમાં अलैँची, चिया र बन्देलखर्कको व्यवसाय पनि फस्टाएको छ। પાંચથરમાં उत्पादन हुने अलैँची र चियाले जिल्ला र देशको अर्थतन्त्रमा महत्वपूर्ण योगदान पुर्याएको छ। विशेष गरी पूर्वी नेपालमा चियाको खेती फैलिँदै गएको छ र પાંચથર पनि यसमा अग्रणी भूमिका खेलिरहेको छ। यहाँ उत्पादित चियाले आन्तरिक बजार मात्र नभई अन्तर्राष्ट्रिय बजारमा पनि आफ्नो स्थान बनाउन सफल भएको छ। પાંચથરको वनस्पति र जैविक विविधता पनि उल्लेखनीय छ। यहाँका जंगलहरूमा विभिन्न किसिमका वनस्पति, जडीबुटी र बहुमूल्य रुखहरू पाइन्छन्। जिल्लाको वन क्षेत्रमा घना जंगल र हरियाली क्षेत्रहरू रहेका छन्, जसले यहाँको पर्यावरणमा सन्तुलन कायम गर्न मद्दत गरेको छ। यहाँका जंगलहरूमा पाइने जडीबुटीहरूले स्थानीय बासिन्दाहरूलाई आर्थिक लाभ पुर्याउँदै आएका छन्। પાંચથર जिल्लामा धार्मिक र सांस्कृतिक विविधता छ। यहाँका बासिन्दाहरू विभिन्न धर्मावलम्बीहरू छन्। हिन्दू, बौद्ध, किराँत धर्म मान्ने समुदायको बाहुल्यता छ। किराँत धर्मावलम्बीहरूको विशेष चाड उधौली र उभौली पर्व यहाँ धूमधामका साथ मनाइन्छ। यस्तै हिन्दू धर्मावलम्बीहरू दशैं, तिहार, माघे संक्रान्ति जस्ता चाड पर्वहरू उल्लासपूर्वक मनाउँछन्। પાંચથરको सामाजिक संरचना विविध छ। यहाँ लिम्बू, राई, तामाङ, नेवार, गुरुङ, ब्राह्मण, क्षेत्री लगायतका जातिहरूको बसोबास रहेको छ। यहाँको बहुजातीय समाजमा विभिन्न भाषाभाषी समुदायहरूले आपसमा मिलेर सामाजिक सद्भाव कायम राखेका छन्। यहाँका बासिन्दाहरूले परम्परागत खेती प्रणालीलाई आधुनिक कृषि प्रविधिसँग मिलाएर आर्थिक विकासमा योगदान पुर्याइरहेका छन्। પાંચથરમાં शिक्षा र स्वास्थ्य क्षेत्रमा पनि प्रगति हुँदै गएको छ। जिल्लामा विद्यालयहरू र कलेजहरूको संख्या बढ्दो छ भने स्वास्थ्य सेवामा पनि सुधार देखिएको छ। यद्यपि ग्रामीण क्षेत्रका बासिन्दाहरूले अझै पनि स्वास्थ्य सेवाको पहुँचमा चुनौतीहरू सामना गर्नु परेको छ। यहाँका दुर्गम क्षेत्रहरूमा स्वास्थ्य सेवा पुर्याउन स्थानीय सरकारको पहल जरुरी छ। પાંચથર जिल्लामा यातायात व्यवस्था चुनौतीपूर्ण भए तापनि हालका वर्षहरूमा सुधार हुँदै गएको छ। पहाडी भूभागका कारण यहाँका विभिन्न गाउँहरूलाई जोड्ने सडकहरू निर्माणको क्रममा छन्। सदरमुकाम फिदिमबाट विभिन्न गाउँ र अन्य जिल्लासँगको यातायात सञ्जाल विस्तार भइरहेको छ। પાંચથર जिल्लामा सडक सञ्जालको विकासले यहाँको आर्थिक गतिविधिलाई पनि सहज बनाएको छ। પાંચથરको पर्यटन क्षेत्रले पनि आकर्षण बढाएको छ। यहाँका प्राकृतिक सौन्दर्यले भरिएका स्थानहरूले आन्तरिक र बाह्य पर्यटकहरूलाई तान्छन्। પાંચથરको प्रमुख पर्यटकीय गन्तव्यहरूमा घुर्बिसे पानी, सुम्हातलुन डाँडा,
लगायतका स्थानहरू पर्दछन्। यहाँका डान्डाबाट हिमालयको मनोरम दृश्यावलोकन गर्न सकिन्छ, जसले पर्यटकहरूलाई मोहित पार्छ। 5 थरमा ग्रामीण पर्यटनको प्रचुर सम्भावना रहेको छ। यहाँका ग्रामीण बस्तीहरूले पर्यटकहरूलाई स्थानीय जीवनशैली, परम्परा र संस्कृतिसँग परिचित गराउँछन्। पर्यटकहरूले यहाँका स्थानीय घरहरूमा बसोबास गरेर स्थानीय संस्कृति र आतिथ्यताको अनुभव गर्न सक्छन्। 5 थरको ग्रामीण पर्यटनले यहाँको आर्थिक विकासमा योगदान पुर्याउने सम्भावना छ। 5 थरमा धार्मिक स्थलहरू पनि महत्त्वपूर्ण छन्। यहाँका विभिन्न मन्दिर, गुम्बा र देवालयहरूले धार्मिक पर्यटकहरूलाई तान्छन्। विशेष गरी किराँत धर्मावलम्बीहरूको धार्मिक स्थलहरू यहाँ विशेष महत्त्वका साथ रहेको छ। यहाँका धार्मिक स्थलहरूमा स्थानीय बासिन्दाहरूले आस्थाका साथ पूजा आराधना गर्ने गर्छन्। 5 थर जिल्लामा विभिन्न जातीय समुदायहरूले आफ्नो संस्कार, संस्कृति र परम्पराहरूलाई जगेर्ना गर्दै आएका छन्। लिम्बू, राई, तामाङ जातिहरूको मौलिक संस्कृतिहरू यहाँ जस्तै छन्, जसले 5 थरको सांस्कृतिक पहिचानलाई बलियो बनाएको छ। 5 थर जिल्ला आर्थिक, सामाजिक, सांस्कृतिक र प्राकृतिक दृष्टिले धनी छ। यहाँका बासिन्दाहरूको मेहनत, परिश्रम र साहसले जिल्लालाई विकासको यात्रामा अघि बढाइरहेको छ। कृषि, वनस्पति, पर्यटन र सांस्कृतिक विविधताले भरिएको 5 थर जिल्ला पूर्वी नेपालको एक महत्त्वपूर्ण जिल्ला हो। सङ्खुवासभा जिल्ला पूर्वी नेपालमा अवस्थित एक महत्त्वपूर्ण जिल्ला हो। यो जिल्ला प्राकृतिक सम्पदा, विविध सांस्कृतिक परम्परा र ऐतिहासिक महत्त्वले भरिपूर्ण छ। यो जिल्ला प्रदेश नम्बर 1 अन्तर्गत पर्छ र सदरमुकाम खान्दबारी हो। जिल्ला पहाडी भूभागले ढाकिएको छ र यहाँ विभिन्न जातजातिका मानिसहरूको बसोबास छ। सङ्खुवासभा जिल्ला प्राकृतिक विविधताको हिसाबले एक अनमोल धरोहर हो। यहाँको प्रमुख आकर्षण स्थानहरू मध्येमा मकालु हिमाल, अरुण उपत्यका र बास्कोट जैविक विविधता पाइन्छ। मकालु हिमाल संसारको 5औं अग्लो हिमाल हो, जसको ऊंचाई 8485 मिटर छ। मकालु हिमाल आरोहणका लागि प्रसिद्ध गन्तव्य हो, जसले संसारभरका पर्वतारोहीहरूलाई आकर्षित गर्छ। सङ्खुवासभा जिल्ला धार्मिक र सांस्कृतिक सम्पदामा पनि धनी छ। जिल्लाको उत्तरी भागमा रहेका विभिन्न धार्मिक स्थलहरूले धार्मिक पर्यटकहरूलाई तान्छन्। त्यहाँका मन्दिर र गुम्बाहरूले धार्मिक आस्थालाई बलियो बनाएका छन्। जिल्लामा हिन्दू, बौद्ध, किराँत धर्मावलम्बीहरूको मिश्रित बसोबास छ। विभिन्न चाडपर्वहरू यहाँ धुमधामका साथ मनाइन्छ। दशैं, तिहार, माघे सङ्क्रान्ति, उधौली, उभौली, बुद्ध जयन्ती यहाँका मुख्य चाडपर्वहरू हुन्। सङ्खुवासभा जिल्लामा अरुण नदी मुख्य नदी हो, जसले जिल्लाको कृषि, विद्युत र पर्यटन क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेलेको छ। अरुण नदीले जलविद्युत उत्पादनका लागि अपार सम्भावना बोकेको छ। अरुण जलविद्युत आयोजना देशकै एक ठूलो परियोजना हो, जसले जिल्लाको आर्थिक उन्नतिमा महत्त्वपूर्ण योगदान पुर्याउने छ। सङ्खुवासभा जिल्ला कृषिमा आत्मनिर्भर रहेको छ। यहाँका बासिन्दाहरूको मुख्य पेशा कृषि हो। मकै, धान, कोदो, आलु, तरकारी, फलफूल आदि यहाँको प्रमुख कृषि उत्पादन हुन्। यहाँको माटो र हावापानीले कृषि उत्पादनलाई राम्रो बनाएको छ। विशेष गरी जिल्लामा उत्पादन हुने चियाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा आफ्नो पहिचान बनाएको छ। सङ्खुवासभा जिल्लामा अलैँचीको पनि राम्रो उत्पादन हुन्छ। अलैँची यहाँको प्रमुख नगदे बाली हो, जसले यहाँका किसानहरूलाई राम्रो आर्थिक लाभ पुर्याउँछ। साथै यहाँको अन्य नगदे बालीहरूमध्ये अदुवा र कफीले पनि राम्रो स्थान लिएका छन्। जिल्लाको पर्यटन क्षेत्रमा पनि राम्रो सम्भावना रहेको छ। मकालु ब्यारुण राष्ट्रिय निकुञ्ज, अरुण उपत्यका र मकालु आधार शिविरले जिल्लामा पर्यटनको विकासमा ठूलो योगदान दिएका छन्। यहाँका पर्यटकीय गन्तव्यहरूले आन्तरिक र बाह्य पर्यटकहरूलाई आकर्षित गर्छन्। मकालु ब्यारुण राष्ट्रिय निकुञ्ज विश्वकै एकमात्र संरक्षित क्षेत्र हो, जहाँको जैविक विविधताले पर्यटकहरूको ध्यान खिच्छ। सङ्खुवासभा जिल्लामा स्वास्थ्य र शिक्षाको क्षेत्रमा केही चुनौतीहरू छन्। जिल्लाका ग्रामीण क्षेत्रहरूमा स्वास्थ्य सेवा पर्याप्त रूपमा पुग्न सकेको छैन। यद्यपि
पछिल्लो समयमा जिल्लामा शिक्षा र स्वास्थ्यको क्षेत्रमा सुधार हुँदै गएको छ। जिल्लामा विद्यालय र स्वास्थ्य संस्थाहरूको संख्या बढ्दो छ, जसले यहाँका बासिन्दाहरूको जीवनस्तरमा सुधार ल्याएको छ। जिल्लामा विभिन्न जातजातिका समुदायहरूको बसोबास रहेको छ। यहाँ लिम्बू, राई, तामाङ, नेवार, ब्राह्मण, क्षेत्री, शेर्पा आदि समुदायका मानिसहरूको बसोबास छ। यहाँका जातीय समुदायहरूको आफ्नै मौलिक परम्परा, भाषा र संस्कृतिहरू रहेका छन्। विशेष गरी लिम्बू र राई समुदायको संख्या यहाँ ढेरै रहेको छ। सङ्खुवासभा जिल्ला भौगोलिक दृष्टिले विकट भए पनि यहाँका बासिन्दाहरूको जीवनशैली परिश्रमपूर्ण र आत्मनिर्भर छ। यहाँका बासिन्दाहरूको मेहनतले जिल्लालाई विकासको यात्रामा अघि बढाइरहेको छ। जिल्लाको प्रमुख आर्थिक स्रोत कृषिमा आधारित भए पनि पर्यटन र जलविद्युतको सम्भावनाले यसलाई थप आर्थिक रूपमा सशक्त बनाउन सक्छ। सङ्खुवासभा जिल्लाको सडक सञ्जाल केही चुनौतीपूर्ण छ। पहाडी भूभाग र दुर्गम क्षेत्रहरूको कारणले यातायातको समस्या जिल्लामा अझै पनि रहेको छ। तर पछिल्ला केही वर्षहरूमा सडक निर्माण कार्यले गति लिएको छ। खाँदबारीलाई विभिन्न गाउँहरू र अन्य जिल्लासँग जोड्ने सडकहरू निर्माण भइरहेको छ। जिल्लाको वन क्षेत्र पनि उल्लेखनीय छ। यहाँका घना जङ्गलहरूले वन्यजन्तु र वनस्पतिको विविधता प्रदान गर्छन्। सङ्खुवासभामा विभिन्न किसिमका जडीबुटीहरू पाइन्छन्, जसले जिल्लाको आर्थिक समृद्धिमा सहयोग पुर्याएको छ। यहाँका जडीबुटीहरूबाट औषधि बनाइन्छ, जसले स्थानीय बासिन्दाहरूलाई आर्थिक लाभ पुर्याउँछ। सङ्खुवासभा जिल्लामा धार्मिक सहिष्णुता र सामाजिक सद्भाव राम्रो देखिन्छ। यहाँका बासिन्दाहरू आपसमा मिलेर बस्ने गर्छन्। जिल्लामा विभिन्न जातीय समुदायका बीचमा आपसी समझदारी र सहकार्य रहेको छ। जिल्लामा हरेक वर्ष उधौली र उभौली पर्व विशेष रूपमा मनाइन्छ। यी पर्वहरू विशेष गरी लिम्बू र राई समुदायले मनाउने गरेका हुन्। उधौली र उभौली पर्वले मौसमको परिवर्तन र कृषि चक्रसँग सम्बन्ध राख्छ। सङ्खुवासभा जिल्ला प्राकृतिक, सांस्कृतिक, ऐतिहासिक र धार्मिक विविधताले भरिएको छ। यहाँका बासिन्दाहरूको मेहनत, परिश्रम र साहसले जिल्लालाई विकासको यात्रामा अघि बढाइरहेको छ। सोलुखुम्बु जिल्ला नेपालको पूर्वी भागमा अवस्थित एक महत्त्वपूर्ण जिल्ला हो। यो जिल्ला प्रदेश नम्बर 1 अन्तर्गत पर्छ र यसको सदरमुकाम सल्लेरी हो। सोलुखुम्बु जिल्ला विशेष गरी सगरमाथा हिमालको लागि विश्व प्रसिद्ध छ, जुन संसारको सबैभन्दा अग्लो हिमाल हो। सगरमाथा हिमालसँगै अन्य ढेरै हिम श्रृङ्खलाहरूले सोलुखुम्बुलाई प्राकृतिक सुन्दरताको धनी जिल्ला बनाएको छ। सोलुखुम्बु जिल्ला 2 भागमा विभाजन गरिएको छ। सोलु र खुम्बु। सोलु क्षेत्रले तल्को भाग ओघटेको छ भने खुम्बु क्षेत्र हिमाली भूभागमा पर्दछ। खुम्बु क्षेत्र सगरमाथा राष्ट्रिय निकुञ्ज र सगरमाथा आधार शिविरको प्रवेशद्वारको रूपमा परिचित छ। यहाँको प्रमुख आकर्षणको केन्द्र भनेकै हिमालय पर्वत र सगरमाथा आरोहण हो। हरेक वर्ष संसारभरबाट पर्वतारोहीहरू सगरमाथा आरोहणको लागि आउँछन्। सोलुखुम्बु जिल्ला जातीय विविधताले भरिएको छ। यहाँ विशेष गरी शेर्पा, राई, तामाङ, क्षेत्री, ब्राह्मण, गुरुङ, मगर लगायतका समुदायहरू बसोबास गर्छन्। शेर्पा समुदायको सांस्कृतिक जीवनशैली र उनीहरूको सगरमाथा आरोहणमा रहेको महत्त्वपूर्ण भूमिका संसारभर चर्चित छ। शेर्पा समुदायको परम्परा, धर्म, रीतिरिवाजले यस क्षेत्रको सांस्कृतिक पहिचानलाई बलियो बनाएको छ। शेर्पा जातिका मानिसहरूले बौद्ध धर्म मान्ने गर्छन् र यहाँका मठ र गुम्बाहरू धार्मिक पर्यटनका लागि पनि लोकप्रिय छन्। जिल्लामा धार्मिक सहिष्णुता पनि उच्च छ। बौद्ध धर्मसँगै हिन्दू धर्मका अनुयायीहरू पनि यहाँ पाइन्छन्। विभिन्न धार्मिक स्थलहरू, मन्दिर र गुम्बाहरू यस जिल्लाको प्रमुख धार्मिक सम्पदा हुन्। विशेष गरी तिब्बती बौद्ध धर्मको प्रभाव यहाँका गुम्बाहरूमा स्पष्ट देख्न सकिन्छ। खुम्बु क्षेत्रका गुम्बाहरूमा ढेरै धार्मिक गतिविधिहरू हुने गर्दछन्। त्यहाँ मनाइने ल्होसार पर्व र शेर्पाहरूको विशेष चाडपर्वले जिल्लाको धार्मिक र सांस्कृतिक विविधतालाई झल्काउँछ। सोलुखुम्बु जिल्लाको मुख्य आर्थिक स्रोत पर्यटन हो। सगरमाथा क्षेत्रमा जाने विदेशी पर्यटकहरूले जिल्लाको अर्थतन्त्रमा ठूलो योगदान पुर्याउँछन्। सगरमाथा आधार शिविर ट्रेक,
गोकियोताल ट्रेक र सगरमाथा राष्ट्रिय निकुञ्ज भ्रमण गर्ने पर्यटकहरूको आगमनले स्थानीय बासिन्दाहरूको जीवनस्तरमा सुधार ल्याएको छ। यहाँका स्थानीय होटल, रेस्टुरेन्ट, पसलहरू र गाइडहरूलाई यसले रोजगारीका अवसर प्रदान गरेको छ। जिल्लाको कृषि पनि महत्त्वपूर्ण छ। यहाँका बासिन्दाहरूले आलु, मकै, कोदो, जौं, गहुँ, तरकारी आदि मुख्य बालीहरू उत्पादन गर्छन्। विशेष गरी सोलु क्षेत्र कृषिका लागि प्रसिद्ध छ। खुम्बु क्षेत्रमा भने मुख्यतः पशुपालन गरिन्छ। याकपालन, भेडापालन र घोडापालनले यहाँका मानिसहरूको जीवनयापनलाई सहज बनाएको छ। यहाँको जडीबुटी उद्योगले पनि राम्रै फड्को मारेको छ। विभिन्न औषधिजन्य जडीबुटीहरू यस क्षेत्रमा पाइन्छन्, जसको व्यापार स्थानीय बजारमा हुने गर्दछ। सोलुखुम्बु जिल्लाको शिक्षा र स्वास्थ्य क्षेत्रमा पछिल्लो समय निकै सुधार देखिएको छ। जिल्लाका विभिन्न ठाउँहरूमा विद्यालयहरू र स्वास्थ्य चौकीहरूको स्थापना गरेको छ। यद्यपि दुर्गम गाउँहरूमा अझै पनि आधारभूत सेवा पुर्याउन चुनौतीहरू रहेका छन्। यहाँको विकट भौगोलिक स्थितिले स्वास्थ्य सेवा र शिक्षा सेवा पुर्याउन कठिनाइ खेपिरहेको छ। तर जिल्लाको केन्द्रमा रहेका विद्यालयहरूले राम्रो शैक्षिक सेवा प्रदान गर्दै आएका छन्। त्यस्तै विभिन्न गैर सरकारी संस्थाहरूको सहयोगमा स्वास्थ्य सेवामा पनि सुधार आएको छ। सोलुखुम्बु जिल्ला राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रसिद्ध हिमाली जिल्ला भए पनि यहाँका बासिन्दाहरूको जीवनशैली कठिन छ। विशेष गरी खुम्बु क्षेत्रका मानिसहरू हिमाली चुनौतीहरूको सामना गर्दै आफ्नो जीवनयापन गर्छन्। अत्यधिक चिसो मौसम, कठिन भूभाग र आधारभूत सुविधाहरूको अभावका कारण यहाँका बासिन्दाहरूलाई दैनिकीमा समस्या आइरहेको हुन्छ। तैपनि उनीहरूको मेहनत, सहनशीलता र साहसले यहाँको जीवनलाई चलायमान बनाइरहेको छ। जिल्लामा यातायातका साधनहरू पनि सीमित छन्। सोलुखुम्बुमा सडक सञ्जालको विस्तार पूर्ण रूपमा भएको छैन। विशेष गरी खुम्बु क्षेत्रमा पुग्नको लागि हेलिकप्टर वा लुक्ला विमानस्थलसम्म जहाजबाट यात्रा गर्नुपर्छ। लुक्ला विमानस्थल विश्वकै सबैभन्दा खतरनाक विमानस्थल मानिन्छ, जहाँबाट सगरमाथा आधार शिविरको यात्रा सुरु हुन्छ। सडक यातायातको अभावले गर्दा यहाँका ग्रामीण क्षेत्रहरूमा सामान आपूर्ति गर्न र आवतजावत गर्न कठिनाइ हुन्छ। सोलुखुम्बु जिल्ला जैविक विविधताको धनी क्षेत्र हो। सगरमाथा राष्ट्रिय निकुञ्ज यहाँको प्रमुख प्राकृतिक सम्पदा हो, जसले विभिन्न दुर्लभ वनस्पति र जीव जन्तुहरूलाई आश्रय दिएको छ। यहाँ पाइने हिमचितुवा, हिउँको भालु, रेड पाण्डा, मुस्ते बाघ जस्ता दुर्लभ जनावरहरूले पर्यावरणीय महत्त्वलाई झल्काउँछ। साथै यहाँका जङ्गलहरूमा पाइने विभिन्न औषधिजन्य वनस्पतिहरूले यस क्षेत्रको जैविक विविधतालाई थप महत्त्वपूर्ण बनाएको छ। सगरमाथा राष्ट्रिय निकुञ्जलाई विश्व सम्पदा सूचीमा समेत सूचीकृत गरिएको छ, जसले यसको अन्तर्राष्ट्रिय महत्त्वलाई दर्शाउँछ। सोलुखुम्बु जिल्ला धार्मिक, सांस्कृतिक र प्राकृतिक दृष्टिले निकै महत्त्वपूर्ण छ। यहाँका स्थानीय बासिन्दाहरूको सरल जीवनशैली, धार्मिक आस्था र पर्यटनमा निर्भर अर्थतन्त्रले जिल्लाको पहिचानलाई विशेष बनाएको छ। साथै पर्यावरणीय संरक्षणमा पनि यहाँका मानिसहरूले महत्त्वपूर्ण भूमिका खेलेका छन्। खोटाङ जिल्ला नेपालको प्रदेश नम्बर 1 अन्तर्गत पर्ने पहाडी जिल्ला हो। यस जिल्लाको सदरमुकाम दिक्तेल हो। खोटाङ जिल्ला प्राकृतिक सौन्दर्य, सांस्कृतिक विविधता, ऐतिहासिक महत्त्व र धार्मिक आस्थाले भरिएको क्षेत्र हो। यहाँका मुख्य जातजातिहरूमा राई, लिम्बू, तामाङ, शेर्पा, क्षेत्री, ब्राह्मण आदि पर्छन्। खोटाङमा रहेका विभिन्न समुदायहरू आफ्ना परम्परा, संस्कृति र भाषामा गर्व गर्छन्। विशेष गरी राई समुदायको साकेला नाच र चाड यस जिल्लाको सांस्कृतिक पहिचानको एक अभिन्न हिस्सा हो। खोटाङको भौगोलिक बनावट विविध छ, जहाँ पहाड, खोला, जङ्गल र हराभरा डाँडा पाखाहरू रहेका छन्। यस जिल्लामा साप्रङ, रावाबेन्सी, लामी डाँडा लगायतका प्राकृतिक पर्यटकीय स्थलहरू रहेका छन्, जसले पर्यटकहरूलाई आकर्षित गर्छ। त्यस्तै ऐतिहासिक र धार्मिक दृष्टिकोणले पनि खोटाङ महत्त्वपूर्ण छ। हलेसी महादेव मन्दिर यहाँको प्रसिद्ध धार्मिक स्थल हो, जसलाई हिन्दू र बौद्ध धर्मावलम्बीहरूले पूजाआजा गर्ने स्थलका रूपमा लिन्छन्।
હલેસી મહાદેવલાય પૂર્વકો પશુપતિનાથ ભણેર પણિચિણિન છ હલેસી ગુફામાં રહેકા ધાર્મિક મહત્વકા મૂર્તિहरू र પૂજા સ્થળहरूले હરેક વર્ષ હજારો ભક્તજનहरूलाई આકર્ષિત કર છ હલેસીમાં વિશેષ કરી મહાશિવરાત્રી તીજ र અન્ય પ્રમુખ ચાડहरूમાં ઠૂલો મેલા લાગશે ખોટાંગ જિલ્લાકો અરુ ધાર્મિક સંપદાहरूમાં તુઆચુંગ ગઢી પણ મહત્વપૂર્ણ છ તુઆચુંગ ગઢીલાઈ કિરાંત સમુદાય को सभ्यता र इतिहास संग जोड़ेर हेरिन छ किरांतहरू को प्राचीन सभ्यता को अवशेष मानिने यो गढ़ी ऐतिहासिक दृष्टि ले महत्वपूर्ण छ र यस क्षेत्र का पुराना किल्ला र संरचनाहरूले किरांत सभ्यता को वैभवशाली इतिहास लाई उजागर कर छ खोटांग को मुख्य नदी साप्रंग खोला हो झुन यस जिल्ला को प्रमुख जलस्रोत हो यस का साथै अरुण र दूधकोसी नदी पनि यहाँ को प्रमुख जलस्रोत हुन् यी नदीहरूले खोटांग को भूगोललाई थप सुन्दर र उर्वर बनाएका छन् खोटांग को जलवायु मध्यम खालको छ जसले गर्दा यहाँ कृषि पशुपालन र जडीबुटी खेतीका लागि उपयुक्त वातावरण बनाएको छ खोटांग जिल्लाका बासिन्दाहरू मुख्य रूपमा कृषिमा निर्भर छन् यहाँका किसानहरूले धान मकै कोदो गहुँ आलु तरकारी र अन्य बालीहरूको खेती गर्छन् कृषिसँगै पशुपालन पनि यहाँका बासिन्दाहरूको जीविकोपार्जनको मुख्य आधार हो खोटाङमा विभिन्न किसिमका जडीबुटीहरू पाइन्छन् यहाँका स्थानीय बासिन्दाहरू जडीबुटी संकलन बिक्री र व्यापारमा पनि संलग्न छन् खोटाङको वन जंगलले यहाँको जैविक विविधतालाई झल्काउँछ यहाँका जंगलमा विभिन्न वन्यजन्तु चरा र दुर्लभ प्रजातिका वनस्पतिहरू पाइन्छन् विशेष गरी स्थानीय बासिन्दाहरूको वन व्यवस्थापनमा सकारात्मक योगदान रहेको छ जसले वातावरण संरक्षणमा सहयोग पुर्याएको छ खोटाङमा शिक्षा र स्वास्थ्य सेवाको अवस्थामा पछिल्लो केही वर्ष यता सुधार भइरहेको छ यहाँका विद्यालयहरू र स्वास्थ्य चौकीहरूको सञ्जाल विस्तार भइरहेको छ यद्यपि अझै पनि दुर्गम क्षेत्रहरूमा आधारभूत सेवा र सुविधाहरूको अभाव छ सरकारले यस क्षेत्रमा शिक्षा र स्वास्थ्य सेवामा सुधार ल्याउन विभिन्न योजनाहरू सञ्चालन गरिरहेको छ यातायातको दृष्टिले खोटाङ जिल्ला अझै पनि विकासको क्रममा छ यहाँको पहाडी भूभागका कारण सडक विकासमा चुनौती भए तापनि प्रमुख बजार क्षेत्रहरूमा सडक सञ्जाल विस्तार भइरहेको छ लामीडाण्डा विमानस्थल खोटाङ जिल्लाको प्रमुख हवाई यातायातको साधन हो जसले दिक्तेल र आसपासका क्षेत्रहरूलाई देशका अन्य भागहरूसँग जोड्न मद्दत पुर्याएको छ खोटाङको सामाजिक जीवनशैली ग्रामीण छ जहाँका बासिन्दाहरूले परम्परागत शैलीमा आफ्नो जीवनयापन गर्छन् यहाँका चाडपर्वहरू विशेष महत्त्वपूर्ण छन् खोटाङमा मनाइने विभिन्न चाडपर्व मेलाहरूले स्थानीय संस्कृतिलाई जीवन्त बनाएका छन् साकेला दशैन तिहार तीज लोसार जस्ता चाडपर्वहरू खोटाङका बासिन्दाहरूका प्रमुख सांस्कृतिक धरोहर हुन् खोटाङको पर्यटन क्षेत्र पनि विस्तार भइरहेको छ विशेष गरी हलेसी महादेव जस्ता धार्मिक स्थलहरूको विकाससँगै यहाँ धार्मिक पर्यटनको सम्भावना बढ्दो छ त्यसै गरी साहसिक पर्यटनका लागि पनि खोटाङका पहाडहरू पदमार्गहरू र प्राकृतिक दृश्यावलोकनका स्थलहरू उपयुक्त मानिन्छन् खोटाङका पहाडमा ट्रेकिङ पदयात्रा पर्वतारोहण जस्ता गतिविधिहरू पनि गरिन्छन् जसले आन्तरिक र बाह्य पर्यटकहरूको ध्यान आकर्षित गरेको छ समग्रमा खोटाङ जिल्ला नेपालकै एक समृद्ध सांस्कृतिक ऐतिहासिक र प्राकृतिक सम्पदाले भरिएको जिल्ला हो यहाँका मानिसहरूको जीवनशैली परम्परागत संस्कृति र धार्मिक आस्थाले खोटाङलाई थप विशेष बनाएको छ खोटाङको विकासक्रममा सरकार गैर सरकारी संस्था र स्थानीय समुदायहरूको योगदानले यस जिल्लाको समृद्ध भविष्यलाई सुनिश्चित गर्नेछ इलाम जिल्ला नेपालको प्रदेश नंबर 1 मा अवस्थित एक पहाडी जिल्ला हो यस जिल्लाको सदरमुकाम इलाम बजार हो जुन नेपालको पूर्वी भागमा पर्दछ इलाम जिल्ला नेपालको प्रमुख चिया उत्पादन क्षेत्रको रूपमा चिनिन्छ हरियाली डाँडाहरू चियाबारीहरू अनि सुन्दर प्राकृतिक दृश्यहरूले भरिएको यो जिल्ला पर्यटकहरूको लागि आकर्षणको केन्द्रबिन्दु हो इलामको भौगोलिक बनावट पहाडी छ जहाँ अनगिन्ती पहाडहरू खोला र हराभरा जंगलहरू छन् यहाँको मौसम समशीतोष्ण छ जसले गर्दा चिया खेतीका लागि अत्यन्त उपयुक्त वातावरण प्रदान गर्दछ इलामको चिया खेती विश्व प्रसिद्ध छ र यसले नेपालको चिया उद्योगमा महत्त्वपूर्ण योगदान पुर्याएको छ
ઇલામકો ચિયા માત્ર નેપાલમય હોઈન આંતરરાષ્ટ્રીય બજારમાં પણ નિર્યાત ગરીણ છે. ઇલામકો ચિયા ગુણસ્તરીય ર સ્વાદિષ્ટ હોને ભયકાલે યસલાઈ વિશ્વભરી નए मन परायण छ. चिया मात्र होइन इलाम जिल्ला विभिन्न प्रकार का फल फूल र तरकारी उत्पादन में पण समृद्ध छ. यहाँ का किसानहरूले अदुवा, अंबा, सुन्तला, आलू, मेवा जस्ता बालीहरू उपजाउँ छन्. इलामको आलू उत्पादन पनि ढेरै प्रख्यात छ. यहाँको माटो, जलवायु र उर्वरता किसानहरूको लागि लाभदायक भएको छ र यहाँका कृषकहरूले आफ्नो जीविकोपार्जनका लागि कृषि क्षेत्रलाई प्रमुख पेशा बनाएका छन्. इलाम जिल्लाको प्रमुख आकर्षण मध्ये एक हो अन्तु डाँडा. यो डाँडाबाट उदाउँदो सूर्यको दृश्यावलोकन गर्ने पर्यटकहरूको भिड लाग्ने गर्दछ. विशेष गरी अन्तु डाँडाबाट देखिने सूर्योदयको दृश्यले पर्यटकहरूको मन जित्छ. अन्तु डाँडाबाट केवल इलामका डाँडा पाखा मात्र होइन, भारतको सिक्किम, दार्जिलिङ लगायतका स्थानहरू पनि स्पष्ट रूपमा देख्न सकिन्छ. इलामको अर्को प्रमुख पर्यटकीय गन्तव्य सन्दकपुर हो. यो स्थान हिमालको निकटस्थ उच्च स्थान हो जहाँबाट कञ्चनजङ्घा लगायतका हिमश्रृङ्खलाहरूको सुन्दर दृश्य देख्न पाइन्छ. सन्दकपुर ट्रेकिङका लागि पनि एक प्रसिद्ध स्थल हो जहाँ आन्तरिक र बाह्य पर्यटकहरू साहसिक यात्रा गर्न आउँछन्. इलामको धार्मिक महत्व पनि उत्तिकै छ. यहाँ विभिन्न धर्मावलम्बीहरूको बसोबास छ र विभिन्न मठ मन्दिरहरूले धार्मिक पर्यटकहरूलाई आकर्षित गर्छ. विशेष गरी यहाँको माई पोखरी धार्मिक र प्राकृतिक दुवै दृष्टिले महत्त्वपूर्ण मानिन्छ. माई पोखरीलाई हिन्दू धर्मावलम्बीहरू पवित्र स्थान मान्दछन्. हरेक वर्ष माई मेलाको अवसरमा हजारौं भक्तजनहरू माई पोखरीमा पूजा अर्चना गर्न जान्छन्. यहाँको प्राकृतिक सौन्दर्य, पोखरीको शान्त वातावरण र धार्मिक आस्थाले गर्दा माई पोखरी इलामको प्रमुख धार्मिक स्थल बनेको छ. इलामको सामाजिक जीवनशैली ग्रामीण र सरल छ. यहाँका मानिसहरू मेहनती र आतिथ्यपूर्ण हुन्छन्. इलाम जिल्लामा विभिन्न जातिहरूको बसोबास रहेको छ, जसमध्ये प्रमुख जातिहरूमा राई, लिम्बू, मगर, क्षेत्री, ब्राह्मण आदि पर्छन्. यी समुदायहरूले आफ्ना चाडपर्वहरू धुमधामका साथ मनाउँछन्. विशेष गरी राई र लिम्बू समुदायका परम्परागत नृत्य, गीत र चाडपर्वहरूले इलामको सांस्कृतिक जीवनलाई जीवन्त बनाएका छन्. साकेला, उधौली उभौली जस्ता पर्वहरूले यहाँको सांस्कृतिक धरोहरलाई झल्काउँछन्. इलाम जिल्लाको शिक्षा र स्वास्थ्य क्षेत्र पनि पछिल्ला केही वर्षयता सुधार हुँदै आएको छ. यहाँका गाउँ गाउँमा विद्यालयहरू स्थापना भएका छन् र शिक्षाको पहुँच विस्तार हुँदै गएको छ. साथै स्वास्थ्य चौकीहरूको पनि स्थापना भएको छ, जसले गर्दा यहाँका स्थानीय बासिन्दाहरूलाई स्वास्थ्य सेवामा सुधार भएको छ. यद्यपि अझै पनि दुर्गम क्षेत्रमा आधारभूत सेवा र सुविधाहरूको अभाव छ. इलामको यातायात व्यवस्था पहाडी भूगोलका कारण केही चुनौतीपूर्ण भए तापनि यहाँको सडक सञ्जाल विस्तार हुँदै गएको छ. इलाम बजारसम्म सजिलै पहुँच गर्न सकिने सडक मार्गले गर्दा आन्तरिक पर्यटकहरूलाई यहाँ पुग्न सजिलो भएको छ. साथै कोशी राजमार्गले पनि यस क्षेत्रलाई देशका अन्य भागहरूसँग जोड्न महत्त्वपूर्ण भूमिका खेलिरहेको छ. इलामको पर्यटन विकासमा सरकारले पनि विशेष ध्यान दिइरहेको छ. यहाँका चियाबारीहरू, प्राकृतिक दृश्यहरू अनि धार्मिक स्थलहरूको प्रवर्धनले गर्दा इलामलाई नेपालकै प्रमुख पर्यटकीय गन्तव्य बनाइएको छ. इलामको हरियाली वातावरण, स्वच्छ हावा र शान्त वातावरणले पर्यटकहरूलाई शारीरिक र मानसिक शान्ति प्रदान गर्दछ. विशेष गरी शहरी क्षेत्रका मानिसहरू इलामको प्राकृतिक सौन्दर्यमा रमाउन र विश्राम गर्न यहाँ आउँछन्. इलाम जिल्लाको समग्र विकासक्रममा स्थानीय समुदायहरूको पनि ठूलो योगदान रहेको छ. यहाँका बासिन्दाहरूले आफ्नो परम्परागत पेशालाई निरन्तरता दिँदै आधुनिक प्रविधिको प्रयोग गर्दैछन्. कृषि, पशुपालन, पर्यटन लगायतका क्षेत्रहरूमा भएका विकासक्रमहरूले इलाम जिल्लालाई आर्थिक दृष्टिले सुदृढ बनाएको छ. समग्रमा इलाम जिल्ला प्राकृतिक सौन्दर्य, सांस्कृतिक विविधता, धार्मिक महत्व र ऐतिहासिक धरोहरले भरिपूर्ण जिल्ला हो. यहाँका चियाबारीहरू, हरियाली डाँडाहरू, धार्मिक स्थलहरू र सामाजिक जीवनशैलीले इलामलाई विशेष बनाएको छ. इलामको पर्यटकीय, सांस्कृतिक र धार्मिक महत्वले यो जिल्ला देशकै महत्त्वपूर्ण गन्तव्य बनेको छ.
उदयपुर जिल्ला नेपालको प्रदेश नंबर 1 अंतर्गत पर्ने एक पहाडी जिल्ला हो। यस जिल्लाको भूभाग विविधतायुक्त छ, जहाँ पहाड, तराई र भित्री मधेशका भूभागहरू भेट्न सकिन् छ। उदयपुर जिल्ला नेपालका अन्य पहाडी जिल्लाहरू जस्तै प्राकृतिक सौन्दर्यले भरिपूर्ण छ, जहाँ हरियाली, डाँडाकाण्डा, झरना, खोलानाला तथा वनस्पतिहरूको प्रचुरता पाइन्छ। यो जिल्लाको सदरमुकाम गाईघाट हो, जुन जिल्लाको प्रमुख प्रशासनिक केन्द्र पनि हो। उदयपुर जिल्लाको भूगोलमा कोशी नदी महत्त्वपूर्ण स्थानमा रहेको छ, जसले यस जिल्लाको खेतीपाती तथा जीवनशैलीमा ठूलो प्रभाव पार्दछ। उदयपुर जिल्ला प्राकृतिक स्रोत र सम्पदामा धनी मानिन्छ। यहाँका हरिया जङ्गलहरू, पानीका स्रोतहरू र विविध बालीहरू उदयपुरको प्रमुख सम्पत्ति हुन्। विशेष गरी यो जिल्लामा उखु, धान, मकै, आलु, अदुवा लगायतका बालीहरू व्यापक रूपमा उत्पादन गरिन्छ। यहाँका कृषकहरू कृषि पेशामा आधारित छन्, जसले गर्दा कृषि क्षेत्र उदयपुर जिल्लाको प्रमुख आर्थिक स्रोत बनेको छ। साथै यहाँका किसानहरूले पशुपालन पनि गर्छन्, जसले दुधजन्य उत्पादनहरूमा जिल्लालाई आत्मनिर्भर बनाउन मद्दत गरेको छ। उदयपुरको सांस्कृतिक विविधता पनि आकर्षक छ। यहाँ विभिन्न जातजातिका मानिसहरूको बसोबास रहेको छ, जसमा प्रमुख रूपमा राई, लिम्बू, मगर, क्षेत्री, ब्राह्मण, थारू लगायतका समुदायहरू पर्छन्। यहाँका विभिन्न जातजातिहरूले आफ्ना परम्परागत चाडपर्वहरू मनाउँछन्, जसमा राई जातिको साकेला पर्व, मगर समुदायको माघी पर्व, ब्राह्मण र क्षेत्रीको दशैं, तिहार लगायतका चाडहरू प्रमुख छन्। यसै गरी थारू समुदायको परम्परागत संस्कृतिहरू पनि यहाँ विशेष महत्त्वका साथ मनाइन्छ। यी चाडपर्वहरू र परम्परागत सांस्कृतिक गतिविधिहरूले उदयपुर जिल्लालाई सांस्कृतिक विविधतालाई धनी बनाएको छ। उदयपुर जिल्लाको धार्मिक महत्त्व पनि उल्लेखनीय छ। यहाँ विभिन्न मठ मन्दिरहरू, गुम्बाहरू तथा धार्मिक स्थलहरू पाइन्छन्। उदयपुर जिल्लामा हिन्दू धर्म, बौद्ध धर्म, किराँत धर्म लगायतका धार्मिक सम्प्रदायहरू रहेका छन्। धार्मिक सहिष्णुता र विविधतालाई यो जिल्ला धार्मिक दृष्टिले पनि महत्त्वपूर्ण बनेको छ। यहाँका मठ मन्दिरहरू तथा धार्मिक स्थलहरूमा विशेष गरी पर्व तथा चाडपर्वको समयमा ठूलो सङ्ख्यामा श्रद्धालुहरू आउने गर्छन्। धार्मिक पर्यटकहरूले पनि यहाँका मन्दिरहरू भ्रमण गर्छन्, जसले धार्मिक पर्यटनको पनि प्रवर्धन गरेको छ। उदयपुर जिल्लाको इतिहास पनि रोचक छ। यो जिल्ला ऐतिहासिक दृष्टिले महत्त्वपूर्ण मानिन्छ, जहाँ विभिन्न ऐतिहासिक स्थलहरू र पुरातात्विक अवशेषहरू भेटिन्छन्। यस जिल्लाको इतिहास र संस्कृतिमा किराँत समुदायको गहिरो प्रभाव रहेको छ। किराँतहरूले यस जिल्लामा आफ्नो सांस्कृतिक तथा धार्मिक विरासतलाई सदियौंदेखि जगेर्ना गर्दै आएका छन्। साथै यहाँ विभिन्न ऐतिहासिक ठाउँहरूमा पुरातात्विक अवशेषहरू पनि पाइन्छन्, जसले उदयपुरको इतिहासलाई झल्काउँछ। पर्यटन क्षेत्र उदयपुर जिल्लाको अर्को महत्त्वपूर्ण पक्ष हो। यहाँका प्राकृतिक सौन्दर्यहरू, ऐतिहासिक स्थलहरू र धार्मिक स्थलहरूले पर्यटकहरूलाई आकर्षित गर्दछ। विशेष गरी यहाँका पहाड, डाँडाकाण्डा, झरना तथा जङ्गलहरूले साहसिक पर्यटनको अवसर प्रदान गर्दछ। यहाँ ट्रेकिङ, हाइकिङ, बर्ड वाचिङ जस्ता गतिविधिहरू गर्न सकिन्छ, जसले आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षित गर्दछ। प्राकृतिक सुन्दरताका कारण उदयपुर जिल्ला आन्तरिक पर्यटकहरूको लागि पनि एक प्रमुख गन्तव्य बनेको छ। विशेष गरी यहाँको जङ्गल क्षेत्रले वन्यजन्तु पर्यटनको सम्भावनालाई पनि उजागर गरेको छ। उदयपुर जिल्लाको शिक्षाको अवस्था पनि क्रमिक रूपमा सुधार हुँदै गएको छ। यहाँका ग्रामीण क्षेत्रहरूमा विद्यालयहरू स्थापना भएका छन्, जसले गर्दा शिक्षाको पहुँच विस्तार भएको छ। यद्यपि दुर्गम गाउँहरूमा अझै पनि आधारभूत शिक्षा र शिक्षण सुविधाको अभाव देखिन्छ। जिल्लामा उच्च शिक्षा हासिल गर्ने विद्यार्थीहरूका लागि सीमित शैक्षिक संस्थाहरू रहेकोले उच्च शिक्षाका लागि विद्यार्थीहरू प्रायः अन्य जिल्लाहरूमा जानुपर्ने बाध्यता छ। यद्यपि पछिल्ला केही वर्षहरूमा स्थानीय सरकार तथा गैर सरकारी संस्थाहरूको प्रयासले शिक्षामा केही सुधार देखिएको छ।
स्वास्थ्य सेवा को पहुँच पनि उदयपुर जिल्लामा चुनौतीपूर्ण छ। यहाँका ग्रामीण क्षेत्रहरूमा स्वास्थ्य सेवाको अभावका कारण स्थानीय बासिन्दाहरूले अझै पनि आधारभूत स्वास्थ्य सेवा पाउन सङ्घर्ष गर्नुपर्छ। जिल्ला सदरमुकाममा केही स्वास्थ्य केन्द्रहरू सञ्चालनमा रहेका छन्, तर ती पनि आवश्यक जनशक्ति र स्रोत साधनको अभावमा पूर्ण क्षमतामा सञ्चालन हुन सकेका छैनन्। विशेष गरी ग्रामीण क्षेत्रका दुर्गम गाउँहरूमा स्वास्थ्य सेवाको पहुँच पुर्याउन सरकारी तथा गैर सरकारी निकायहरूले विशेष ध्यान दिनुपर्ने देखिन्छ। उदयपुरको आर्थिक विकासमा कृषिको मुख्य योगदान रहेको छ। यहाँका किसानहरू परम्परागत खेती प्रणालीमा आधारित छन्, तर आधुनिक कृषि प्रविधिको प्रयोग विस्तार हुँदै गएको छ। कृषकहरूलाई कृषिको आधुनिक प्रविधि र तालिम उपलब्ध गराउने काममा विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूले सहयोग गर्दै आएका छन्। यसले गर्दा कृषकहरूको उत्पादनमा सुधार आएको छ र उनीहरूले आफ्नो जीविकोपार्जनलाई सुदृढ बनाउन सकेका छन्। साथै उदयपुरको औद्योगिक विकासमा पनि केही प्रगति भएको छ, जहाँ साना उद्योगहरू सञ्चालनमा आएका छन्। विशेष गरी कृषि आधारित उद्योगहरू जस्तै चिया, अदुवा, तरकारी तथा फलफूलजन्य उद्योगहरू सञ्चालनमा छन्, जसले जिल्लाको आर्थिक विकासलाई टेवा पुर्याएको छ। उदयपुरको यातायात पूर्वाधार पनि क्रमिक रूपमा सुधार हुँदै गएको छ। पहाडी भूभागका कारण यहाँका विभिन्न गाउँहरूमा यातायात पहुँच पुर्याउन कठिनाई भए तापनि सडक निर्माण तथा विस्तार कार्यले गति लिएको छ। मुख्य सडक मार्गहरूको विकासले उदयपुरलाई देशका अन्य भागहरूसँग जोड्न महत्त्वपूर्ण भूमिका खेलेको छ। यसै गरी ग्रामीण क्षेत्रहरूमा पनि सडक पूर्वाधार विस्तार हुने क्रममा छ, जसले गर्दा ग्रामीण जनजीवनमा पनि सुधार आउन थालेको छ। यद्यपि वर्षायाममा सडकहरू बिग्रिने समस्याले यातायात सेवा अवरुद्ध हुने चुनौती कायमै छ। समग्रमा उदयपुर जिल्ला नेपालको प्राकृतिक, सांस्कृतिक, ऐतिहासिक तथा धार्मिक विविधताले भरिपूर्ण एक प्रमुख पहाडी जिल्ला हो। यहाँका बासिन्दाहरूको जीवनशैली कृषि आधारित छ, तर पर्यटन, शिक्षा, स्वास्थ्य तथा औद्योगिक क्षेत्रमा पनि विकासका सम्भावनाहरू रहेका छन्। उदयपुरको प्राकृतिक सौन्दर्य, सांस्कृतिक धरोहर तथा धार्मिक महत्त्वले गर्दा यो जिल्ला आन्तरिक तथा बाह्य पर्यटकहरूको लागि एक आकर्षक गन्तव्य बनेको छ। उदयपुरको समृद्धि र विकासको लागि यहाँका स्थानीय बासिन्दाहरूले परिश्रम गर्दै आएका छन् र उनीहरूको सहभागिताले यो जिल्ला विकासको नयाँ चरणमा अघि बढिरहेको छ। सुनसरी जिल्ला नेपालको प्रदेश नम्बर 1 मा अवस्थित तराई क्षेत्रको एक महत्त्वपूर्ण जिल्ला हो। यसको सदरमुकाम इनरुवा हो। सुनसरी जिल्ला नेपालका आर्थिक, सामाजिक र सांस्कृतिक दृष्टिले महत्त्वपूर्ण मानिने जिल्ला मध्ये एक हो। यहाँ विभिन्न जाति, धर्म र भाषाभाषीका मानिसहरूको सहअस्तित्व रहेको छ, जसले गर्दा सुनसरीलाई विविधता र एकताको प्रतीक बनाएको छ। सुनसरी जिल्लाको भौगोलिक संरचना विविधता युक्त छ। यसको उत्तरी भागमा पहाडी भूभाग देख्न सकिन्छ भने दक्षिणी भाग समथर तराई क्षेत्र हो। जिल्ला कोशी नदीले विभाजित गर्छ, जसले यहाँको कृषि, व्यापार र जनजीवनमा ठूलो भूमिका खेलेको छ। कोशी नदीमा आएको बाढी र कटानले हरेक वर्ष यहाँका मानिसहरूलाई केही चुनौतीहरू प्रस्तुत गर्छ, तर यसको जलस्रोतले सिंचाई र विद्युत उत्पादनमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। विशेष गरी सुनसरीमा रहेको कोशी ब्यारेज र सुनसरी मोरङ सिंचाई परियोजना यहाँको आर्थिक समृद्धिमा आधारभूत भूमिका खेलिरहेका छन्। सुनसरी जिल्लाको कुल क्षेत्रफल 1257 वर्ग किलोमिटर रहेको छ, जसमा कृषियोग्य जमिनको हिस्सा ठूलो छ। सुनसरी जिल्लाको प्रमुख आर्थिक स्रोत कृषि हो। यहाँका मानिसहरूले मुख्यतः धान, मकै, गहुँ, उखु, तेलहन बाली र तरकारी खेती गर्छन्। सुनसरीलाई नेपालको चिनी उद्योगको केन्द्रका रूपमा पनि चिनिन्छ।
किनकी यहाँ ઉખુ ખેતી વ્યાપક રૂપમાં ગરિંછ રચીની મિલહરુ સંચાલનમાં છન યસ જિલ્લામાં ઉત્પાદન હુને ધાન ર ઉખુલે જિલ્લા को अर्थतंत्रमा महत्वपूर्ण योगदान पुर्याऊं छ सुनसरी को औद्योगिक क्षेत्र पण निकय विकसित छ यहाँ को धराण उपमहानगरपालिका औद्योगिक व्यापारिक र शैक्षिक दृष्टिले अत्यंत महत्वपूर्ण मानिन छ सुनसरीमा नेपाल के सबैभन्दा पुरानो औद्योगिक क्षेत्रहरू मध्ये एक सुनसरी मोरेङ औद्योगिक करिडोर रहेको छ जहाँ थुप्रै उद्योग धन्दा सञ्चालनमा छन् विशेष गरी कपडा खाद्य पदार्थ निर्माण सामग्री र अन्य प्रशोधन उद्योगहरूले सुनसरीलाई औद्योगिक रूपमा अग्रणी जिल्लाको रूपमा स्थापित गरेको छ सुनसरी जिल्लामा जनसाङ्ख्यिक विविधता पनि निकै प्रशस्त छ यहाँ नेपाली मैथिली थारू राजवंशी संथाल लिम्बू राई गुरुङ नेवार आदिवासी जनजाति लगायतका समुदायहरूको बसोबास रहेको छ यस जिल्लामा हिन्दू धर्मावलम्बीहरूको बहुमत छ तर इस्लाम बौद्ध र अन्य धर्मावलम्बीहरूको पनि उल्लेखनीय उपस्थिति छ यहाँका बासिन्दाहरूले विभिन्न धार्मिक चाडपर्वहरू मनाउँछन् जसले धार्मिक सहिष्णुता र सामाजिक सद्भावको उदाहरण प्रस्तुत गरेको छ सुनसरीको सांस्कृतिक जीवन पनि विविध युक्त छ यहाँका जात जातिहरूको विभिन्न परम्परा वेशभूषा पर्वहरू र चाडबाडले जिल्लाको सांस्कृतिक पहिचानलाई उजागर गर्छ विशेष गरी मैथिली र थारू समुदायका पर्वहरू जस्तै छठ होली र तीज यहाँको सांस्कृतिक जीवनका महत्वपूर्ण अंग हुन् यहाँका बासिन्दाहरूले आफ्ना पारम्परिक चाडबाडहरूलाई आधुनिक समाजसँग घुलमिल गर्दै उल्लासका साथ मनाउँछन् सुनसरी जिल्लामा शिक्षा र स्वास्थ्यका क्षेत्रमा पनि राम्रो प्रगति भएको छ धरानमा रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान नेपालको प्रमुख शैक्षिक र स्वास्थ्य संस्थान हो यस प्रतिष्ठानले देशभरका विद्यार्थीहरूलाई चिकित्सा शिक्षा प्रदान गर्दै आएको छ र यहाँको शिक्षण अस्पतालले उच्च स्तरीय स्वास्थ्य सेवा प्रदान गर्दै आएको छ जिल्लामा रहेका विभिन्न सरकारी तथा निजी विद्यालयहरूले आधारभूतदेखि उच्च शिक्षासम्मको शिक्षा प्रदान गरिरहेका छन् सुनसरीमा प्राविधिक तथा व्यावसायिक शिक्षामा पनि ध्यान दिएको छ जसले यहाँका युवाहरूलाई दक्ष जनशक्ति बनाउन सहयोग पुर्याएको छ यातायात र सञ्चारका हिसाबले पनि सुनसरी जिल्ला विकसित छ पूर्व पश्चिम राजमार्गले यस जिल्लालाई देशका अन्य प्रमुख शहरहरूसँग जोडेको छ सुनसरीमा रहेको धरान धनकुटा सडक मार्गले यस क्षेत्रको व्यापार र आवत जावतलाई थप सहज बनाएको छ सुनसरी जिल्लाको दक्षिणी भागबाट भारत संघको खुला सिमाना भएकाले यहाँ व्यापारिक र सांस्कृतिक आदान प्रदान पनि व्यापक रहेको छ नेपाल भारत सीमा नाका भएर हुने व्यापारले सुनसरीको अर्थतन्त्रमा ठूलो भूमिका खेलेको छ सुनसरी जिल्ला पर्यटनको दृष्टिले पनि महत्वपूर्ण छ यहाँका धार्मिक स्थलहरू प्राकृतिक सुन्दरताहरू र ऐतिहासिक स्थलहरूले पर्यटकहरूलाई आकर्षित गर्छन् विशेष गरी धरान उपमहानगरपालिका धार्मिक तथा ऐतिहासिक पर्यटनको केन्द्र मानिन्छ धरानको बुढा सुब्बा मन्दिर धार्मिक पर्यटनको प्रमुख गन्तव्य हो जहाँ हरेक वर्ष हजारौं भक्तजनहरूको भीड लाग्छ यस मन्दिरमा पूजा आजाका साथै सांस्कृतिक गतिविधिहरू पनि गरिन्छन् त्यस्तै चतारा मन्दिर र बराह क्षेत्र पनि धार्मिक पर्यटनको लागि महत्वपूर्ण स्थलहरू हुन् प्राकृतिक सौन्दर्यको दृष्टिले कोशी टप्पु वन्यजन्तु आरक्ष सुनसरीको अर्को प्रमुख पर्यटकीय गन्तव्य हो यो आरक्षमा पाइने चराचुरुङ्गीहरू जलचर जनावरहरू र जलीय वनस्पतिहरूले पर्यटकहरूलाई आकर्षित गर्छ सुनसरी जिल्लाको राजनीतिक महत्व पनि उल्लेखनीय छ यहाँका नेताहरूले नेपालको लोकतान्त्रिक आन्दोलनमा ठूलो योगदान पुर्याएका छन् विशेष गरी धरान क्षेत्रबाट भएका विभिन्न राजनीतिक र सामाजिक आन्दोलनहरूले नेपालको लोकतन्त्र र सामाजिक न्यायका लागि महत्वपूर्ण भूमिका खेलेका छन् समग्रमा सुनसरी जिल्ला नेपालको आर्थिक सामाजिक सांस्कृतिक र औद्योगिक विकासमा अग्रणी भूमिका खेलिरहेको जिल्ला हो यहाँका बासिन्दाहरूको विविधता धार्मिक सहिष्णुता र औद्योगिक प्रगतिको कारण सुनसरीले देशको विकासमा महत्वपूर्ण योगदान पुर्याएको छ सुनसरीले आफ्नो सांस्कृतिक धरोहर प्राकृतिक सम्पदा र आर्थिक प्रगतिका कारण नेपालको समृद्धिमा विशेष स्थान राखेको छ
भोजपुर जिला नेपाल को प्रदेश नंबर 1 मां अवस्थित छ। यस जिला को सदर मुकाम भोजपुर बाजार हो। यो जिला प्राकृतिक सौंदर्य, सांस्कृतिक विविधता र ऐतिहासिक धरोहर ले भरिपूर्ण छ। भोजपुर जिला खास गरी जातीय विविधता का कारण परिचित छ, जहां मुख्य रूपमा राई, लिंबू, तामाङ, क्षेत्री, ब्राह्मण लगायतका समुदायहरू बसोबास गर्छन्। यहाँका मानिसहरू आफ्नो परम्परागत संस्कृति र पहिचानलाई मजबुत रूपमा जोगाए राख्न प्रयासरत छन्। राई समुदायको साकेला चाड विशेष महत्वको छ, जसलाई वर्षेणी मनाइन्छ। भोजपुर ऐतिहासिक रूपमा पनि निकै महत्वपूर्ण छ। नेपाल एकीकरणको क्रममा पृथ्वीनारायण शाहले भोजपुरमा सैन्य रणनीतिक आधार बनाएर पूर्वी नेपालतर्फ आफ्नो अभियान सञ्चालन गरेका थिए। भोजपुरले विभिन्न ऐतिहासिक घटनाक्रमहरूमा ठूलो योगदान पुर्याएको छ। यस जिल्लामा विभिन्न पुराना किल्लाहरू, मन्दिरहरू र ऐतिहासिक स्थलहरू भेटिन्छन्, जसले जिल्लाको ऐतिहासिक महत्वलाई झल्काउँछ। भोजपुरको भौगोलिक संरचना विविधतायुक्त छ। यहाँ पहाडी भूभागदेखि तराईसम्म फैलिएको छ। यस जिल्लाका पहाड, खोला र जंगलले पर्यटकहरूलाई आकर्षित गर्छन्। भोजपुरको खास आकर्षण भनेको अरुण नदी हो, जुन नेपालकै प्रमुख नदी मध्ये एक हो। अरुण नदी आसपासको क्षेत्र प्राकृतिक सौन्दर्यले भरिपूर्ण छ। यहाँ विभिन्न वन्यजन्तु र जैविक विविधता पाइन्छ। भोजपुरका जंगलहरूमा दुर्लभ वनस्पति र जनावर पाइन्छन्, जसले यहाँको जैविक सम्पदालाई झल्काउँछ। कृषि भोजपुरको प्रमुख पेशा हो। यहाँका बासिन्दाहरू मुख्य रूपमा खेतीपातीमा निर्भर छन्। मकै, धान, कोदो, आलु र अन्य तरकारीहरू यहाँका प्रमुख बाली हुन्। पहाडी क्षेत्र भएकाले यहाँको कृषि प्रणाली परम्परागत छ र अधिकांश किसानहरूले आत्मनिर्भर कृषि प्रणाली अपनाएका छन्। यद्यपि पछिल्लो समय आधुनिक कृषि प्रविधिको प्रयोग पनि बढ्दै गएको छ। यहाँका बासिन्दाहरू पशुपालनमा पनि संलग्न छन्। गाई, भैंसी, बाख्रा र कुखुरा पालन यस जिल्लाको ग्रामीण अर्थतन्त्रमा महत्त्वपूर्ण भूमिका खेल्छन्। भोजपुर जिल्ला प्राकृतिक स्रोतले धनी छ। यहाँको प्रमुख खनिज स्रोत भनेको ढुङ्गा, बालुवा र चुरे क्षेत्रको खनिज सम्पदा हो। यद्यपि यस क्षेत्रमा खनिजको व्यापक रूपमा उपयोग गर्न अझै धेरै काम गर्न बाँकी छ। भोजपुरका बासिन्दाहरूले जडीबुटी संकलनमा पनि संलग्न रहेका छन्। यहाँ पाइने विभिन्न औषधिजन्य जडीबुटीहरूको व्यापारले पनि स्थानीय अर्थतन्त्रमा योगदान पुर्याएको छ। शिक्षा र स्वास्थ्यको क्षेत्रमा भोजपुरले पछिल्लो समयमा उल्लेखनीय प्रगति गरेको छ। जिल्लामा धेरै प्राथमिक, माध्यमिक र उच्च शिक्षालयहरू छन्। स्थानीय विद्यार्थीहरूको लागि विभिन्न छात्रवृत्ति कार्यक्रमहरू सञ्चालनमा छन्, जसले शिक्षाको पहुँचलाई ग्रामीण भेगमा पुर्याएको छ। स्वास्थ्य सेवामा पनि सुधार आएको छ। जिल्लामा प्राथमिक स्वास्थ्य चौकीहरूदेखि क्षेत्रीय अस्पतालसम्म उपलब्ध छन्। यद्यपि दुर्गम क्षेत्रहरूमा अझै पनि आधारभूत स्वास्थ्य सेवाहरूको पहुँचमा चुनौतीहरू छन्। भोजपुर जिल्लामा सडक पूर्वाधारको विकास पनि भइरहेको छ। प्रमुख सडकहरू निर्माण हुँदैछन्, जसले गर्दा स्थानीय बासिन्दाहरूको आवत जावतमा सहजता आएको छ। सडक सञ्जालको विस्तारसँगै बजार क्षेत्रहरूको विकास र व्यापारिक गतिविधिहरू पनि बढ्दै गएका छन्। भोजपुर जिल्लाको व्यापार मुख्यतः कृषि उपज र जडीबुटीमा आधारित छ। यहाँका स्थानीय उत्पादनहरू जिल्ला बाहिर निर्यात हुँदै आएका छन्। पर्यटनको हिसाबले भोजपुर जिल्लामा ठूलो सम्भावना छ। यहाँका प्राकृतिक, सांस्कृतिक र ऐतिहासिक सम्पदाले पर्यटकहरूको आकर्षण बन्दै गएको छ। भोजपुरको रमणीय दृश्य, हरियाली, डाँडा पाखा र खोला नालाले आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गर्ने गरेको छ। भोजपुरको धार्मिक सम्पदामा पनि पर्यटकहरूको चासो बढ्दै गएको छ। यहाँका पुराना मन्दिर, गुम्बा र धार्मिक स्थलहरूले धार्मिक पर्यटनको सम्भावना देखाउँछ। भोजपुर जिल्लामा राई समुदायको प्रभाव ठूलो छ। उनीहरूको मौलिक संस्कृतिमा आधारित साकेला नाच विशेष लोकप्रिय छ, जुन यहाँको सांस्कृतिक पहिचानको प्रतीक मानिन्छ। राई समुदायका मानिसहरूको परम्परागत वेशभूषा, खाना र गीत सङ्गीतले भोजपुरको सांस्कृतिक जीवनलाई सम्पन्न बनाएको छ। यस जिल्लामा मनाइने विभिन्न चाडपर्वहरूले स्थानीय समुदायहरूलाई आपसमा जोड्ने काम गर्छ। भोजपुरको जलवायु मध्यम खालको छ। यहाँ गर्मीयाममा धेरै तातो हुँदैन भने जाडोयाममा अत्यधिक चिसो पनि हुँदैन। यो जिल्लाको जलवायु कृषि कार्यका लागि अनुकूल मानिन्छ।
भोजपुर जिल्लाका बासिन्दाहरू प्रकृतिसँग नजिक रहेर आफ्नो जीवनयापन गर्ने गर्छन्। यहाँको प्राकृतिक स्रोतको उपयोग स्थानीय स्तरमै हुन्छ, जसले स्थानीय अर्थतन्त्रलाई सबल बनाएको छ। भोजपुरको समग्र विकासको लागि सरकार र विभिन्न गैर सरकारी संस्थाहरूले विभिन्न योजनाहरू कार्यान्वयन गरिरहेका छन्। जिल्लामा भौतिक पूर्वाधारको विकास, शिक्षा र स्वास्थ्य क्षेत्रमा सुधार र ग्रामीण कृषि प्रणालीलाई आधुनिक बनाउनेतर्फ प्रयास भइरहेको छ। यद्यपि भोजपुरका धेरै क्षेत्रहरू अझै पनि विकासको मुख्यधारमा जोडिन बाँकी छन्। यहाँका दुर्गम बस्तीहरूमा आधारभूत सेवा र पूर्वाधार पुर्याउन सरकारको ध्यान जानुपर्ने आवश्यकता छ। समग्रमा भोजपुर जिल्ला नेपालकै एक महत्त्वपूर्ण पहाडी जिल्ला हो, जहाँ प्राकृतिक सुन्दरतासँगै सांस्कृतिक र ऐतिहासिक सम्पदा पाइन्छ। यहाँको पर्यावरणीय सम्पदा, कृषि प्रणाली र पर्यटन क्षेत्रले यस जिल्लाको भविष्यलाई उज्यालो बनाइरहेको छ। साथै स्थानीय बासिन्दाहरूको मेहनत, सांस्कृतिक पहिचान र सामाजिक सद्भावले भोजपुरलाई अझ विशेष बनाएको छ। झापा जिल्ला नेपालका प्रमुख तराई जिल्लाहरूमध्ये एक हो। प्रदेश नंबर 1 अंतर्गत पर्ने यो जिल्ला पूर्वी नेपालमा अवस्थित छ। झापाको उत्तरमा इलाम जिल्ला, दक्षिणमा भारतको बिहार राज्य, पूर्वमा भारतको पश्चिम बंगाल राज्य र पश्चिममा मोरङ जिल्ला पर्दछन्। यस जिल्लाको सदरमुकाम चन्द्रगढी हो, जुन व्यापारिक र प्रशासनिक दृष्टिकोणले महत्त्वपूर्ण मानिन्छ। झापा जिल्लाको नामाकरण एक पौराणिक कथा अनुसार भएको मानिन्छ, जसमा भनिन्छ कि यस क्षेत्रमा ठूलो आँधी बेहरी चल्ने हुँदा झाँप, कठोर हावा भन्ने नामबाट झापा नाम रहन गएको हो। झापा जिल्ला भौगोलिक रूपमा समथर भूभागमा रहेको छ, जहाँ प्रमुख रूपमा कृषि कार्य हुने गर्दछ। यहाँका उर्वर भूमि, सहकारी संस्थाहरूको सक्रियता र आधुनिक प्रविधिको प्रयोगले कृषि उत्पादनमा ठूलो फड्को मारेको छ। झापामा धान, मकै, गहुँ, आलु, तेलहन बाली, तरकारी लगायतका बालीहरू उत्पादन हुन्छन्। विशेष गरी चियाको उत्पादनले झापा जिल्लालाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चिनाएको छ। यहाँको हावापानी चिया खेतीका लागि उपयुक्त रहेको छ, जसका कारण यो क्षेत्र नेपालको एक प्रमुख चिया उत्पादन केन्द्रको रूपमा प्रख्यात छ। झापा जिल्लाको जलवायु समशीतोष्णदेखि उपोष्णसम्मको छ, जसले गर्दा यहाँको कृषि उत्पादन विविध र सन्तुलित हुने गर्दछ। सिंचाइका लागि विभिन्न खोलानाला, नदीहरू र नहरहरूका माध्यमबाट कृषकहरूले पानीको सुविधा प्राप्त गरेका छन्। प्रमुख नदीहरूमा मेची नदी, कणकाई नदी, रथुवा नदी आदि पर्दछन्। मेची नदीले नेपाल भारत सिमानालाई छुट्याउँछ भने कणकाई नदीले जिल्लाको पूर्वी र पश्चिमी भागलाई अलग गर्दछ। यी नदीहरूले कृषि क्षेत्रमा महत्त्वपूर्ण योगदान दिएका छन्, जसले गर्दा झापा जिल्ला नेपालको प्रमुख खाद्यान्न उत्पादक क्षेत्रका रूपमा चिनिन्छ। कृषि बाहेक झापाको औद्योगिक विकास पनि महत्त्वपूर्ण रहेको छ। चिया उद्योग, काठ उद्योग, औषधि उद्योग र साना तथा ठूला उद्योगहरूले जिल्लालाई आर्थिक रूपमा सुदृढ बनाउन मद्दत पुर्याएको छ। विशेष गरी यहाँको भद्रपुर र बिर्तामोड नगरपालिकाहरू व्यापारिक केन्द्रहरूका रूपमा विकास भएका छन्। यी नगरपालिकाहरूले नेपाल र भारत बीचको व्यापारिक क्रियाकलापलाई सजिलो बनाएका छन्। खुला सिमानाका कारण भारतसँगको व्यापारिक सम्बन्ध झापामा प्रबल छ, जसले गर्दा यस क्षेत्रको अर्थतन्त्रमा सुधार आएको छ। झापा जिल्लामा जनसङ्ख्या मिश्रित छ। यहाँ विभिन्न जाति, भाषा, धर्म र संस्कृतिका मानिसहरूको बसोबास छ। प्रमुख जातिहरूमा ब्राह्मण, क्षेत्री, लिम्बू, राई, राजवंशी, थारू, मधेसी आदि छन्। यहाँ विभिन्न जातिहरूको सांस्कृतिक विविधता पाइन्छ। यस जिल्लामा हिन्दू धर्मावलम्बीहरूको बहुमत रहेको छ भने बौद्ध, इसाई, मुस्लिम समुदायका मानिसहरूको पनि उल्लेख्य उपस्थिति छ। यसले झापालाई धार्मिक सहिष्णुताको नमुना बनाएको छ, जहाँ विभिन्न धर्मका मानिसहरू शान्तिपूर्वक सहअस्तित्वमा रहेका छन्। झापाको शैक्षिक क्षेत्रमा पनि ठूलो प्रगति भएको छ। यहाँ प्राथमिकदेखि उच्च शिक्षासम्मका विद्यालयहरू रहेका छन्। झापाका प्रमुख शैक्षिक संस्थाहरूमा मेची बहुमुखी क्याम्पस, कन्काई बहुमुखी क्याम्पस, कणकाई कलेज जस्ता थुप्रै कलेजहरू रहेका छन्, जहाँ विद्यार्थीहरूले उच्च शिक्षा हासिल
ગર્ણ સકી રહે કા છન સાથે જિલ્લામાં પ્રાવિધિક શિક્ષા ર વ્યાવસાયિક તાલીમहरू પ્રદાન गर्ने थुप्रै संस्थाहरू पनि छन्। झापाको शिक्षा प्रणालीले यहाँको समग्र विकासमा महत्त्वपूर्ण योगदान पुर्याइरहेको छ। स्वास्थ्य सेवामा पनि झापाले उल्लेखनीय प्रगति गरेको छ। जिल्लामा प्रमुख स्वास्थ्य सेवा केन्द्रहरू, निजी अस्पतालहरू र स्वास्थ्य चौकीहरू सञ्चालनमा छन्। चन्द्रगढीमा रहेको जिल्ला अस्पतालले जिल्लाभरका मानिसहरूलाई गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गरिरहेको छ। साथै विभिन्न निजी अस्पताल र क्लिनिकहरूले पनि स्वास्थ्य सेवामा सुधार ल्याएको छ। यद्यपि ग्रामीण भेगमा स्वास्थ्य सेवाको पहुँच अझै कमजोर रहेको पाइएको छ, जसले गर्दा ग्रामीण क्षेत्रमा स्वास्थ्य सेवाको सुधारका लागि थप प्रयास गर्न आवश्यक देखिन्छ। झापा जिल्लाको पर्यटन उद्योग पनि विस्तार भइरहेको छ। यहाँका प्राकृतिक सुन्दरता, धार्मिक स्थलहरू, ऐतिहासिक स्थलहरू र सांस्कृतिक सम्पदाहरू पर्यटकहरूलाई आकर्षित गर्छन्। झापाको प्रमुख पर्यटकीय स्थलहरूमा काङ्कडभिट्टा, कन्काई माई मन्दिर, मेची पुल, अर्जुनधारा मन्दिर, सतोसी धाम लगायतका धार्मिक तथा ऐतिहासिक स्थलहरू रहेका छन्। काङ्कडभिट्टा नेपालको प्रमुख नाका हो, जहाँबाट भारत र अन्य देशहरूमा प्रवेश गर्न सकिन्छ। यो नाका नेपालको अन्तर्राष्ट्रिय व्यापारका लागि प्रमुख मार्गको रूपमा विकास भएको छ। कन्काई माई मन्दिर धार्मिक दृष्टिले झापाको प्रमुख तीर्थस्थल हो। यहाँ विशेष गरी हिन्दू धर्मावलम्बीहरू पूजा गर्न र तीर्थयात्रा गर्न आउने गर्दछन्। यस मन्दिरको धार्मिक महत्त्वले गर्दा वार्षिक रूपमा हजारौं तीर्थयात्रीहरू यहाँ आउने गर्छन्। अर्जुनधारा मन्दिर पनि एक प्रसिद्ध धार्मिक स्थल हो, जसलाई दोस्रो पशुपतिनाथ मन्दिरको रूपमा पनि चिनिन्छ। यहाँ पनि हिन्दू धर्मावलम्बीहरूको भिड लाग्ने गर्छ। झापा जिल्लाको यातायात पूर्वाधार पनि राम्रो रहेको छ। यहाँका मुख्य शहरहरू आपसमा पक्की सडक मार्फत जोडिएका छन्। पूर्व पश्चिम राजमार्गले जिल्लालाई देशका अन्य भागहरूसँग जोडेको छ। साथै भद्रपुर विमानस्थलले पनि यहाँको यातायात सेवा सुधार गर्न मद्दत गरेको छ। यो विमानस्थल झापाको प्रमुख विमानस्थल हो, जहाँबाट दैनिक रूपमा काठमाडौँ लगायतका विभिन्न शहरहरूमा हवाई सेवा उपलब्ध छ। यसले जिल्लामा पर्यटक र व्यापारीहरूलाई सहज आवतजावत गर्न मद्दत पुर्याएको छ। झापामा सामाजिक तथा सांस्कृतिक गतिविधिहरू पनि व्यापक छन्। यहाँका विभिन्न जातजातीय र समुदायहरूले आफ्ना परम्परागत चाडपर्वहरू धुमधामले मनाउँछन्। विशेष गरी दशैं, तिहार, होली, छठ, साउने संक्रान्ति, इन्द्र जात्रा, माघे संक्रान्ति जस्ता चाडपर्वहरू यहाँका प्रमुख चाडपर्वहरू हुन्। यी चाडपर्वहरूले झापाका मानिसहरूको सामाजिक एकता र मेलमिलापलाई झल्काउँछ। यहाँका सांस्कृतिक गतिविधिहरूले झापाको सांस्कृतिक धरोहरलाई संरक्षण गर्ने कार्य गरेका छन्। झापा जिल्ला आफ्नो विविधता, प्राकृतिक सुन्दरता, धार्मिक महत्व, व्यापारिक क्रियाकलाप र कृषिमा आधारित अर्थतन्त्रका कारण नेपालकै महत्त्वपूर्ण जिल्लामध्ये एक बनेको छ। यहाँका मानिसहरूको जीवनशैली सरल, श्रमसाध्य र कृषि प्रधान छ। यद्यपि आधुनिक प्रविधिको प्रयोग, शैक्षिक र स्वास्थ्य सेवाको सुधारले यहाँका बासिन्दाहरूको जीवनस्तर उकास्न मद्दत पुर्याएको छ। समग्रमा झापा जिल्ला नेपालको एक प्रमुख समृद्ध सांस्कृतिक, आर्थिक र कृषि क्षेत्रमा आधारित जिल्ला हो। यहाँका प्राकृतिक स्रोत साधनहरू, धार्मिक सम्पदा, व्यापारिक केन्द्रहरू र औद्योगिक विकासले झापालाई नेपालकै महत्त्वपूर्ण जिल्लामध्ये एक बनाएको छ। भविष्यमा झापाले अझ प्रगति गर्दै देशकै आर्थिक विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने सम्भावना देखिन्छ। ओखलढुङ्गा जिल्ला नेपालको प्रदेश नम्बर 1 मा अवस्थित एक पहाडी जिल्ला हो। यो जिल्ला आफ्नो प्राकृतिक सुन्दरता, सांस्कृतिक विविधता र ऐतिहासिक महत्त्वका लागि प्रसिद्ध छ। ओखलढुङ्गा जिल्ला पहाडी भूगोलमा अवस्थित छ, जहाँ हरियाली डाँडाकाण्डा, घना जङ्गल, खोला नाला र सुन्दर गाउँहरू पाइन्छन्। यहाँको प्रमुख नदी सुनकोशी हो, जसले यस जिल्लाको भूगोल र जीवनशैलीमा महत्त्वपूर्ण भूमिका खेलेको छ। ओखलढुङ्गाको नामाकरणको विशेष कारण पनि छ। जनश्रुति अनुसार एक ठूलो ढुङ्गा जसलाई ओखली जस्तै देखिन्थ्यो,
त्यसैको आधारमा यस ठाउँको नाम ओखलढुङ्गा राखिएको हो। यो ढुङ्गा अहिले पनि ऐतिहासिक स्थलको रूपमा प्रख्यात छ। यस जिल्लामा राई, लिम्बू, मगर, ब्राह्मण, क्षेत्री लगायतका विभिन्न जातजातिहरूको बसोबास छ। यहाँका मानिसहरू आफ्नो परम्परागत जीवनशैलीमा आधारित रहेर कृषिमा निर्भर छन्। कृषि ओखलढुङ्गाका अधिकांश जनताको प्रमुख पेशा हो। यहाँ धान, मकै, कोदो, आलु, अदुवा, गोलभेँडा, तरकारी तथा फलफूल उत्पादन गरिन्छ। विशेष गरी अदुवा र आलु यहाँको प्रमुख नगदे बाली हो, जसले किसानहरूलाई राम्रो आम्दानी प्रदान गरेको छ। यहाँका मानिसहरू परम्परागत कृषि प्रणालीबाट आधुनिक प्रविधितर्फ आकर्षित हुँदैछन्, जसले उत्पादनमा वृद्धि भएको छ। साथै ओखलढुङ्गाका किसानहरूले पशुपालन पनि गर्छन्। गाय, भैँसी, बाख्रा पालन यहाँका किसानहरूको प्रमुख आय स्रोत हो। ओखलढुङ्गा धार्मिक तथा सांस्कृतिक दृष्टिकोणले पनि महत्त्वपूर्ण जिल्ला हो। यहाँका बासिन्दाहरूले विभिन्न धार्मिक तथा सांस्कृतिक पर्वहरू धुमधामका साथ मनाउँछन्। दशैँ, तिहार, साकेला, माघे सङ्क्रान्ति लगायतका चाडपर्वहरू यहाँका प्रमुख चाडपर्वहरू हुन्। विशेष गरी राई समुदायले मनाउने साकेला पर्वको यहाँ विशेष महत्त्व छ। यस पर्वमा स्थानीय बासिन्दाहरूले परम्परागत गीत सङ्गीत र नाचगान गर्दै भगवानको पूजा गर्छन्। यसले यहाँको धार्मिक तथा सांस्कृतिक सम्पदालाई झल्काउँछ। ओखलढुङ्गाको पर्यटकीय महत्त्व पनि उल्लेखनीय छ। यहाँ विभिन्न पर्यटकीय स्थलहरू रहेका छन्, जसले पर्यटकहरूलाई आकर्षित गर्छन्। यहाँको प्राकृतिक सौन्दर्य, हरियाली, वनजङ्गल, सुन्दर पहाड र हिमाली दृश्यले आन्तरिक तथा बाह्य पर्यटकहरूलाई लोभ्याउँछ। ओखलढुङ्गाको प्रसिद्ध स्थलहरूमा पाठीभरा देवी मन्दिर, मञ्जुश्री गुम्बा, सुनकोशी नदी किनार, खिजीदेम्बा गाउँ लगायतका स्थानहरू छन्। पाठीभरा देवी मन्दिर धार्मिक दृष्टिकोणले निकै महत्त्वपूर्ण स्थल हो, जहाँ हिन्दू धर्मावलम्बीहरूले विशेष गरी नवरात्रिको समयमा पूजा अर्चना गर्न आउने गर्छन्। ओखलढुङ्गामा साहसिक पर्यटनका सम्भावनाहरू पनि प्रचुर छन्। यहाँ ट्रेकिङ, हाइकिङ, पर्वतारोहण, र्याफ्टिङ जस्ता साहसिक गतिविधिहरू गर्न सकिन्छ। विशेष गरी खिजीदेम्बा गाउँको ट्रेकिङ मार्गले पर्यटकहरूलाई आकर्षित गरेको छ। खिजीदेम्बा गाउँबाट हिमालयका सुन्दर दृश्यहरूको अवलोकन गर्न सकिन्छ। यहाँको प्राकृतिक वातावरण, हरियाली, जङ्गल र चिसो हावापानीले पर्यटकहरूलाई स्वर्गीय आनन्द प्रदान गर्दछ। ओखलढुङ्गाको शिक्षा क्षेत्रमा पनि उल्लेखनीय प्रगति भएको छ। यहाँका ग्रामीण भेगहरूमा विद्यालयहरू स्थापना भएका छन्, जसले गर्दा शिक्षाको पहुँच विस्तार भएको छ। जिल्ला सदरमुकाममा माध्यमिक र उच्च शिक्षा प्रदान गर्ने केही संस्थाहरू पनि सञ्चालनमा छन्। यद्यपि ग्रामीण क्षेत्रका विद्यालयहरूमा शिक्षण सुविधाको कमी रहेको देखिन्छ। उच्च शिक्षा प्राप्त गर्नका लागि विद्यार्थीहरू प्रायः जिल्ला बाहिर जानुपर्ने अवस्था रहेको छ। स्वास्थ्य सेवाको अवस्थामा पनि सुधार भइरहेको छ। जिल्ला सदरमुकाममा रहेको अस्पतालले प्राथमिक उपचार सेवा प्रदान गर्छ भने ग्रामीण क्षेत्रका स्वास्थ्य चौकीहरूले पनि आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराइरहेका छन्। यद्यपि दुर्गम गाउँहरूमा अझै पनि स्वास्थ्य सेवाको पहुँच कमजोर रहेको छ। यहाँका मानिसहरूलाई स्वास्थ्य सेवा लिन सदरमुकाम वा अन्य नजिकका शहरहरू जानुपर्ने बाध्यता छ। ओखलढुङ्गा जिल्लामा यातायातको पहुँच भने केही चुनौतीपूर्ण छ। पहाडी भूगोलका कारण यहाँको सडक सञ्जाल विस्तार गर्न कठिनाइ भए तापनि सडक निर्माण र मर्मतको कार्यमा सुधार हुँदै गएको छ। मुख्य सडक मार्गहरू निर्माण भएपछि ओखलढुङ्गालाई अन्य जिल्लासँग जोड्न सजिलो भएको छ। यद्यपि ग्रामीण भेगका केही स्थानहरूमा अझै पनि यातायात सेवा पुर्याउन चुनौती कायम छ। विशेष गरी वर्षायाममा सडक अवरुद्ध हुने समस्या छ, जसले गर्दा यातायातमा समस्या उत्पन्न हुन्छ। ओखलढुङ्गा जिल्लाको ऐतिहासिक महत्त्व पनि छ। यो जिल्ला विभिन्न ऐतिहासिक घटनाहरूको साक्षी रहँदै आएको छ। विशेष गरी राणा शासनकालको विरोधमा ओखलढुङ्गाका केही साहसी व्यक्तिहरूले गरेको विद्रोहले इतिहासमा गहिरो छाप छोडेको छ। यहाँ विभिन्न ऐतिहासिक स्थलहरूमा पुरातात्विक अवशेषहरू पनि पाइनेछन्, जसले जिल्लाको इतिहासलाई झल्काउँछ। साथै
ओखलढुंगा जिल्लामा रहेका पुराना मठ मन्दिरहरू, गुम्बाहरू र धार्मिक स्थलहरूले यस जिल्लाको धार्मिक महत्त्वलाई पनि उजागर गरेका छन्। ओखलढुंगाका बासिन्दाहरूको जीवनशैली सादा र ग्रामीण छ। यहाँका मानिसहरू आफ्नो परम्परागत संस्कृति, भाषा र रीतिरिवाजलाई पालना गर्दै आएका छन्। विभिन्न जातिहरूको सहअस्तित्व यहाँको प्रमुख विशेषता हो। यहाँका मानिसहरू कृषि र पशुपालनमा आधारित रहेर आफ्नो जीविकोपार्जन गर्छन्। सामाजिक सहकार्य, आपसी सहयोग र धार्मिक सहिष्णुताले ओखलढुंगाका मानिसहरूको जीवनशैलीलाई विशेष बनाएको छ। समग्रमा ओखलढुंगा जिल्ला नेपालको एक सुन्दर सांस्कृतिक र प्राकृतिक सम्पदाले भरिपूर्ण जिल्ला हो। यहाँका बासिन्दाहरूको सांस्कृतिक धरोहर, प्राकृतिक सौन्दर्य, धार्मिक महत्त्व र पर्यटकीय आकर्षणहरूले ओखलढुंगालाई विशेष बनाएको छ। ओखलढुंगाको विकासका लागि यहाँका बासिन्दाहरूले कडा मेहनत गर्दै आएका छन् र उनीहरूको सहभागिताले यस जिल्लालाई अझ समृद्ध र विकासशील बनाउन मद्दत पुर्याएको छ। धनकुटा जिल्ला नेपालको पूर्वी भागमा अवस्थित एक पहाडी जिल्ला हो जुन प्रदेश नम्बर 1 अन्तर्गत पर्दछ। यो जिल्ला भौगोलिक, सांस्कृतिक, ऐतिहासिक तथा आर्थिक दृष्टिले महत्त्वपूर्ण छ। धनकुटा जिल्ला हावापानी, प्राकृतिक सम्पदा, धार्मिक स्थल र सांस्कृतिक विविधतामा धनी क्षेत्रका रूपमा चिनिन्छ। धनकुटा जिल्लाको सदरमुकाम धनकुटा बजार हो जुन ऐतिहासिक रूपमा क्षेत्रीय प्रशासनिक केन्द्रका रूपमा प्रख्यात छ। धनकुटा जिल्ला लगभग 800 देखि 1800 मिटरको उचाइमा फैलिएको छ। यहाँको भूपरिदृश्य पहाडी, जंगल र जलस्रोतहरूले भरिपूर्ण छ। यस जिल्लाको उत्तरमा तेह्रथुम, दक्षिणमा उदयपुर, पूर्वमा पाँचथर र पश्चिममा भोजपुर जिल्ला पर्दछन्। धनकुटा जिल्लाको जलवायु समशीतोष्णदेखि शीतोष्णसम्मको रहेको छ जसले यहाँको कृषि प्रणालीलाई विविध बनाएको छ। यहाँका जंगलहरूले बोट बिरुवा तथा वन्यजन्तुहरूको वासस्थान उपलब्ध गराउँछन्। कृषि धनकुटा जिल्लाको प्रमुख पेशा हो। यहाँका किसानहरू परम्परागत तथा आधुनिक दुवै कृषि पद्धतिहरूमा आधारित छन्। प्रमुख रूपमा धान, मकै, कोदो, गहुँ, आलु, तरकारी तथा फलफूल खेती गरिन्छ। यस जिल्लामा सुन्तला, कागती, आरु, अम्बा जस्ता फलफूलहरूको उत्पादन पनि महत्त्वपूर्ण छ। धनकुटाको सुन्तला विशेष रूपमा प्रख्यात छ जुन यहाँको आर्थिक स्रोतमा ठूलो योगदान पुर्याउँछ। यहाँको उत्पादनले जिल्ला मात्र नभई अन्य जिल्लाहरूमा पनि आपूर्ति गरिन्छ। धनकुटा जिल्ला वन्यजन्तु र जैविक विविधतामा पनि धनी छ। यहाँका जंगलहरूमा साल, सिसो, खयर, बन्जी, च्याउ जस्ता रुखहरू पाइन्छन्। साथै यी जंगलहरूमा विभिन्न प्रजातिका जनावरहरू जस्तै हरिण, बन्देल, फ्याउरा, बाघ, चितुवा, मृग लगायतका वन्यजन्तुहरू पाइन्छन्। धनकुटाका जंगलहरू जैविक विविधताको संरक्षणमा महत्त्वपूर्ण मानिन्छन्। धनकुटा जिल्ला धार्मिक तथा सांस्कृतिक सम्पदामा पनि धनी छ। यहाँका विभिन्न धार्मिक स्थलहरूमा बौद्ध गुम्बाहरू, हिन्दू मन्दिरहरू र तीर्थस्थलहरू छन्। धनकुटाको भेडेटार धार्मिक तथा पर्यटकीय दृष्टिले महत्त्वपूर्ण छ। यो ठाउँले पर्यटकहरूलाई हिमाली दृश्य देख्न आकर्षित गर्दछ। त्यस्तै पाठीभरा देवीको मन्दिर, महालक्ष्मी मन्दिर जस्ता धार्मिक स्थलहरूले पर्यटकहरूलाई आकर्षित गरेका छन्। धार्मिक पर्वहरूमा विशेष गरी तीज, दशैं तिहार, माघे सङ्क्रान्ति, इन्द्रजात्रा, रामनवमी जस्ता चाडपर्वहरू उल्लासपूर्वक मनाइन्छन्। धनकुटाको शिक्षा क्षेत्रमा पनि ठूलो प्रगति भएको छ। यहाँका विद्यालयहरूमा आधारभूतदेखि उच्च तहसम्मको शिक्षाको व्यवस्था छ। यस जिल्लामा धनकुटा बहुमुखी क्याम्पस लगायतका शैक्षिक संस्थाहरू सञ्चालनमा छन्। धनकुटा बहुमुखी क्याम्पसले पूर्वी नेपालका विद्यार्थीहरूको शैक्षिक आवश्यकता पूर्ति गर्दै आएको छ। यहाँको शैक्षिक प्रणालीले जिल्लामा साक्षरताको दर बढाउन महत्त्वपूर्ण भूमिका खेलेको छ। स्वास्थ्य सेवा पनि धनकुटा जिल्लामा महत्त्वपूर्ण रूपमा उपलब्ध छ। यस जिल्लामा जिल्ला अस्पताल तथा विभिन्न स्वास्थ्य चौकीहरू सञ्चालनमा छन्। यी स्वास्थ्य संस्थाहरूले जिल्लाका नागरिकहरूलाई आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराइरहेका छन्। यहाँका ग्रामीण क्षेत्रमा भने स्वास्थ्य सेवाको पहुँच अझै सुधार गर्न आवश्यक छ। धनकुटा जिल्लामा सडक यातायातको राम्रो व्यवस्था छ।
पूर्व पश्चिम राजमार्गले जिल्लालाई अन्य भागहरूसँग जोडेको छ। यहाँका गाउँहरूलाई सदरमुकामसँग जोड्न विभिन्न ग्रामीण सडकहरू निर्माण भएका छन्। धनकुटा बजार क्षेत्र व्यापारिक केन्द्रका रूपमा विकसित भएको छ। यहाँका बजारहरूले आसपासका गाउँहरूलाई दैनिक आवश्यकताका वस्तुहरू उपलब्ध गराउँछन्। पर्यटन धनकुटा जिल्लाको अर्को महत्त्वपूर्ण आर्थिक स्रोत हो। यहाँका प्राकृतिक सौन्दर्य, हिमाली दृश्यहरू, धार्मिक स्थलहरू तथा सांस्कृतिक विविधताले पर्यटकहरूलाई आकर्षित गर्दछ। भेडेटार, हिल्ले, छत्राधाम जस्ता पर्यटकीय स्थलहरू प्रख्यात छन्। भेडेटारको टावरबाट देखिने सूर्योदय र सूर्यास्तका दृश्यहरूले पर्यटकहरूलाई मोहनी लगाउँछन्। यहाँका होटल तथा लजहरूले पर्यटकहरूलाई सेवा सुविधा उपलब्ध गराउँछन्। पर्यटन क्षेत्रको विकासले धनकुटाको आर्थिक स्थिति सुधार गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। धनकुटा जिल्ला प्राकृतिक स्रोत साधन, कृषि उत्पादन, धार्मिक स्थल, पर्यटक आकर्षण, शिक्षा र स्वास्थ्य क्षेत्रमा विविधतायुक्त छ। यहाँका बासिन्दाहरू मेहनती, आत्मनिर्भर र कृषि प्रधान छन्। जिल्लाको विकासका लागि विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूले योगदान पुर्याइरहेका छन्। धनकुटाको पर्यटन, कृषि तथा शिक्षामा आधारित अर्थतन्त्रले भविष्यमा यस जिल्लालाई अझै प्रगति गराउन सक्छ। मोरङ जिल्ला नेपालको प्रदेश नम्बर 1 मा अवस्थित छ। यो जिल्ला नेपालको पूर्वी क्षेत्रमा पर्ने तराई क्षेत्रको ठूलो जिल्ला मध्ये एक हो। मोरङ जिल्ला आफ्नो समृद्ध सांस्कृतिक, ऐतिहासिक र प्राकृतिक सम्पदाका लागि प्रख्यात छ। यहाँको सदरमुकाम विराटनगर हो, जुन नेपालको प्रमुख औद्योगिक केन्द्रका रूपमा चिनिन्छ। मोरङ जिल्ला भूगोलमा विविधतायुक्त छ। यस जिल्लामा समथर तराई क्षेत्रदेखि पहाडी भूभागसम्मको फैलावट छ। मोरङको कुल क्षेत्रफल 1855 वर्ग किलोमिटर रहेको छ, जसमा अधिकांश भूभाग समथर तराई क्षेत्र हो। जिल्लाको पश्चिममा सुनसरी, पूर्वमा झापा, उत्तरमा धनकुटा र दक्षिणमा भारतको सिमाना पर्दछ। जिल्लाको दक्षिणी भागबाट भारतसँगको खुला सीमा भएकाले यहाँ व्यापार र सांस्कृतिक आदान प्रदान अत्यधिक हुन्छ। विराटनगर नाकाबाट नेपालको भारतसँगको व्यापारिक सम्बन्ध महत्त्वपूर्ण रूपमा सञ्चालन हुन्छ। मोरङ जिल्लाको हावापानी उपोष्णदेखि समशीतोष्ण जलवायुमा पर्छ। यहाँको जलवायु कृषिका लागि अत्यन्त उपयुक्त छ, जसले गर्दा यस जिल्लामा व्यापक कृषि क्रियाकलाप हुन्छन्। मोरङमा धान, मकै, गहुँ, उखु, तोरी, आलु, तरकारी र फलफूल खेती प्रमुख रूपमा गरिन्छ। विशेष गरी उखु र चिनी उद्योगको उत्पादनमा मोरङ जिल्ला अग्रणी छ। यस जिल्लामा धानको उत्पादनले जिल्लाको अर्थतन्त्रमा ठूलो योगदान पुर्याउँछ। यहाँको उर्वर भूमिले कृषिमा उत्पादकत्व बढाउन महत्त्वपूर्ण भूमिका खेलेको छ। मोरङ जिल्ला नेपालकै प्रमुख औद्योगिक केन्द्रका रूपमा प्रख्यात छ। विराटनगर नेपालकै पुरानो औद्योगिक शहर हो, जहाँ विभिन्न उद्योग धन्दा स्थापना भएका छन्। यहाँ कपडा, सुती, खाद्यान्न, चिनी र विभिन्न प्रकारका निर्माण उद्योगहरू सञ्चालनमा छन्। विराटनगर जुट मिल नेपालको पहिलो औद्योगिक प्रतिष्ठानका रूपमा स्थापित भएको थियो। यसबाहेक आधुनिक समयमा विराटनगरमा सिमेन्ट उद्योग, धागो उद्योग र इस्पात उद्योगहरू पनि सञ्चालनमा छन्। औद्योगिक विकासले यस क्षेत्रको आर्थिक समृद्धिमा ठूलो योगदान पुर्याएको छ। मोरङ जिल्लाको जनसाङ्ख्यिक विविधता पनि महत्त्वपूर्ण छ। यहाँ नेपाली, मैथिली, थारू, राजवंशी, लिम्बू, राई, गुरुङ, नेवार, आदिवासी जनजाति लगायतका समुदायहरूको बसोबास छ। विभिन्न जातीय समुदायहरूबीच सहअस्तित्वले यहाँको सामाजिक सद्भावलाई मजबुत बनाएको छ। विशेष गरी मैथिली, थारू र नेपाली भाषाहरू यस जिल्लामा व्यापक रूपमा प्रयोग गरिन्छ। धार्मिक तथा सांस्कृतिक दृष्टिले पनि मोरङ जिल्ला धनी छ। यहाँ हिन्दू, बौद्ध, इसाई र मुस्लिम धर्म मान्नेहरूको उपस्थितिले धार्मिक विविधता देखाउँछ। मोरङमा विभिन्न मठ, मन्दिर, मस्जिद र गुम्बाहरू छन्। चतराधाम धार्मिक दृष्टिले प्रख्यात तीर्थस्थल हो, जहाँ माघे सङ्क्रान्तिमा ठूलो मेला लाग्छ। यसबाहेक विराटनगर स्थित मुस्लिम धर्मावलम्बीहरूको धार्मिक स्थल विराटनगर मस्जिद पनि महत्त्वपूर्ण छ। जिल्लाका बासिन्दाहरूले विभिन्न चाडपर्वहरू जस्तै दशैँ,
तिहार छठ ईद होली आदिलाई उल्लासका साथ मनाउँछन्। मोरङ जिल्ला शैक्षिक दृष्टिले पनि अग्रणी छ। विराटनगरमा विभिन्न विद्यालय, क्याम्पस र प्राविधिक शिक्षालयहरू छन्। यहाँको शिक्षा प्रणालीले पूर्वी नेपालको शैक्षिक विकासमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। यस जिल्लामा त्रिभुवन विश्वविद्यालयसँग सम्बद्ध धेरै शैक्षिक संस्थाहरू छन् जसले उच्च शिक्षामा योगदान पुर्याएका छन्। साथै विभिन्न प्राविधिक तथा व्यावसायिक शिक्षालयहरूले व्यावसायिक दक्ष जनशक्ति उत्पादन गरिरहेका छन्। स्वास्थ्य सेवा पनि मोरङ जिल्लामा राम्रो विकसित छ। विराटनगरको कोशी अञ्चल अस्पताल यस क्षेत्रको प्रमुख स्वास्थ्य संस्था हो। यस बाहेक विभिन्न निजी अस्पतालहरू, क्लिनिकहरू र स्वास्थ्य चौकीहरू पनि सञ्चालनमा छन्। जिल्लाका नागरिकहरूलाई आधारभूतदेखि विशिष्ट स्वास्थ्य सेवा उपलब्ध गराउन स्वास्थ्य संस्थाहरूले महत्त्वपूर्ण भूमिका खेलिरहेका छन्। मोरङ जिल्ला पर्यटनको दृष्टिले पनि महत्त्वपूर्ण छ। यहाँका प्राकृतिक सौन्दर्य, धार्मिक स्थलहरू र सांस्कृतिक विविधताले पर्यटकहरूलाई आकर्षित गर्दछ। विशेष गरी विराटनगर नजिकैको चतराधाम र विराटको प्राचीन अवशेषहरूले धार्मिक र ऐतिहासिक पर्यटनको सम्भावनालाई उजागर गरेका छन्। कोशी टप्पू वन्यजन्तु आरक्षक पर्यटकहरूको अर्को आकर्षण हो, जहाँ विभिन्न प्रकारका चराचुरुङ्गी र जङ्गली जनावरहरू पाइन्छन्। यस आरक्षमा पाइने जलीय जन्तुहरू र जलाशयहरूले पर्यटकहरूको ध्यान तान्छ। सडक तथा यातायातको विकासले मोरङ जिल्लालाई देशका अन्य भागहरूसँग राम्रोसँग जोडेको छ। पूर्व पश्चिम राजमार्गले मोरङलाई देशका प्रमुख शहरहरूसँग जोडेको छ। विराटनगर विमानस्थलले हवाई यातायातमा सुविधा प्रदान गरेको छ, जसले गर्दा यहाँ यात्रुहरू सजिलैसँग आवत जावत गर्न सक्छन्। यहाँका ग्रामीण सडकहरू पनि पर्याप्त रूपमा निर्माण भएका छन्, जसले गर्दा जिल्लाका विभिन्न ठाउँमा सजिलै पुग्न सकिन्छ। मोरङ जिल्लाले नेपालको राजनीतिमा पनि महत्त्वपूर्ण भूमिका खेलेको छ। यहाँका नेताहरूले नेपालको राजनीतिक, सामाजिक र आर्थिक क्षेत्रमा ठूलो योगदान पुर्याएका छन्। विराटनगरको मजदूर आन्दोलनले नेपालको लोकतान्त्रिक आन्दोलनलाई टेवा पुर्याएको ऐतिहासिक पृष्ठभूमि छ। समग्रमा मोरङ जिल्ला नेपालको आर्थिक, सामाजिक, सांस्कृतिक र औद्योगिक विकासमा अग्रणी छ। यहाँका बासिन्दाहरूको विविधता, धार्मिक सहिष्णुता र औद्योगिक प्रगतिको कारणले गर्दा मोरङ जिल्लाले देशको विकासमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। तेह्रथुम जिल्ला पूर्वी नेपालको प्रदेश नं 1 मा अवस्थित छ। यो जिल्ला हिमाली भूभागमा पर्ने भएकाले यहाँको प्राकृतिक सुन्दरताले सबैलाई मोहित पार्छ। तेह्रथुमको सदरमुकाम म्याङ्गलुङ बजार हो। यो जिल्ला पूर्वी पहाडी जिल्लाहरू मध्ये एक हो, जसको प्रमुख विशेषता यसको भूसंरचना, कृषि, वनस्पति र यहाँको सांस्कृतिक विविधता हो। तेह्रथुम जिल्लामा लिम्बू जातिको बाहुल्यता रहेको छ, तर अन्य जातिहरू पनि यहाँ बसोबास गर्दछन्। यहाँको प्रमुख भाषा लिम्बू, नेवार र नेपाली हो। तेह्रथुमको भूगोल हिमाल, पहाड, उपत्यकाहरूले भरिएको छ। यो जिल्लामा धेरै उच्च पहाड र डाँडाहरू पाइन्छन्, जसले यहाँको भूसंरचनालाई विविध बनाएको छ। जिल्लामा अवस्थित चुरे र महाभारत पर्वत श्रृङ्खलाले यस क्षेत्रलाई भूगर्भीय महत्त्व पनि दिएको छ। यहाँको भूगोलले गर्दा जिल्लामा विविध खाले हावापानी पाइन्छ। तेह्रथुममा प्रशस्त मात्रामा पानीका स्रोतहरू पनि पाइन्छन्, जसले गर्दा यहाँको कृषिमा सकारात्मक प्रभाव परेको छ। कृषि तेह्रथुम जिल्लाको प्रमुख आय स्रोत हो। यहाँका अधिकांश बासिन्दाहरू कृषिमा निर्भर छन्। जिल्लामा मुख्य रूपमा मकै, कोदो, आलु, अदुवा, चिया जस्ता बालीहरू उत्पादन गरिन्छ। यहाँको माटो र मौसम खेतीका लागि अनुकूल मानिन्छ। कृषिका साथै पशुपालन पनि यहाँको प्रमुख आय स्रोत मध्ये एक हो। यहाँका किसानहरू मकै र कोदोलाई प्रमुख खाद्यान्न बालीका रूपमा उत्पादन गर्छन्। जिल्लामा चियाको उत्पादन बढ्दो छ, जसले गर्दा यो क्षेत्र आर्थिक रूपमा सशक्त बन्ने सम्भावना रहेको छ। तेह्रथुमको वनस्पतिमा विविधता पाइन्छ। यहाँ जडीबुटी, बहुमूल्य रुख, वनस्पति तथा अन्य जैविक पदार्थहरू पाइन्छन्। यो जिल्ला जडीबुटी उत्पादनका लागि पनि परिचित छ। यहाँका बासिन्दाहरूले जडीबुटी सङ्कलन र बिक्री वितरण गरेर आयार्जन गर्ने गर्छन्।
छन्। तेह्रथुमको वनस्पतिमा पाइने बहुमूल्य जडीबुटीहरूले यहाँको अर्थतन्त्रमा सकारात्मक प्रभाव पारेको छ। तेह्रथुमको धार्मिक र सांस्कृतिक महत्त्व पनि उल्लेखनीय छ। यहाँका प्रमुख धार्मिक स्थलहरूमा ताम्बरखोला, छतर क्षेत्र र विभिन्न गाउँका देवालयहरू पर्दछन्। लिम्बू जातिको धार्मिक र सांस्कृतिक मान्यताहरू यहाँको प्रमुख विशेषता हुन्। यहाँका बासिन्दाहरूले उधौली, उभौली, साकेला, चासोक तङनाम जस्ता चाडपर्वहरू विशेष उत्साहका साथ मनाउँछन्। लिम्बू जातिको सांस्कृतिक महत्त्व बोकेको छतर परम्परा यहाँको मुख्य सांस्कृतिक परम्परामा गणिन्छ। तेह्रथुम जिल्ला प्राकृतिक दृष्टिले पनि निकै धनी छ। यहाँका हरियाली डाँडाहरू, घना जङ्गल तथा सुन्दर दृश्यावलोकनले पर्यटकहरूलाई आकर्षित गर्छ। तेह्रथुमका विभिन्न गाउँहरूले यहाँको ग्रामीण पर्यटनलाई प्रवर्धन गरिरहेका छन्। यहाँका ग्रामीण जीवनशैली, सरल जीवनशैली र आतिथ्य सत्कारले गर्दा पर्यटकहरूलाई यो क्षेत्र अझ मनमोहक बनाउँछ। तेह्रथुमको प्रसिद्ध पर्यटकीय गन्तव्यहरूमा म्याङलुङ बजार, माउलुङ डाँडा, छतर क्षेत्र तथा विभिन्न वन्यजन्तु क्षेत्रहरू पर्दछन्। यहाँका प्रमुख पर्यटकीय गन्तव्यहरूलाई प्रवर्धन गर्नका लागि स्थानीय सरकार र समुदायले पहल गरिरहेका छन्। प्राकृतिक सौन्दर्यले भरिएको यो जिल्ला आन्तरिक तथा बाह्य पर्यटकहरूको लागि आकर्षक गन्तव्य हो। तेह्रथुम जिल्लामा शिक्षा र स्वास्थ्य क्षेत्रमा सुधार देखिएको छ। जिल्लाका ग्रामीण क्षेत्रहरूमा शिक्षा विस्तार गर्न स्थानीय सरकारको ठोस कदमले राम्रो प्रगति गरेको छ। स्वास्थ्य सेवामा भने अझै सुधार आवश्यक छ। जिल्लाका बासिन्दाहरूलाई उच्च स्तरीय स्वास्थ्य सेवा प्राप्त गर्न अन्य स्थानहरूमा जानुपर्ने हुन्छ। तेह्रथुमको यातायात व्यवस्थामा सुधार हुँदै गएको छ। जिल्लाको दुर्गम भूभागका कारण यातायात चुनौतीपूर्ण रहेको भए पनि स्थानीय सरकारको पहलले गर्दा अहिलेका दिनमा सडक सञ्जाल विस्तार भएको छ। जिल्लामा ग्रामीण सडकहरू विस्तार भएपछि यातायात सेवा केही सहज भएको छ। यद्यपि अझै पनि राम्रो यातायात सेवाको आवश्यकता छ। तेह्रथुम जिल्लाको जलवायु मुख्य रूपमा समशीतोष्ण छ। गर्मी महिनामा यहाँको तापक्रम मध्यम रहन्छ भने जाडो महिनामा भने चिसोको अनुभव हुन्छ। हिमाली भूभाग भएकाले यहाँ वर्षा पनि हुने गर्दछ। जिल्लाको मौसमले यहाँको कृषि उत्पादनमा प्रत्यक्ष प्रभाव पार्दछ। तेह्रथुम जिल्लाको सामाजिक संरचना पनि विविध छ। यहाँ विभिन्न जाति र भाषाभाषी समुदायहरू मिलेर बसेका छन्। यहाँका लिम्बू, राई, गुरुङ, तामाङ, ब्राह्मण, क्षेत्री, नेवार जातिहरूको बीचमा सामाजिक सद्भाव रहेको छ। जिल्लाको सांस्कृतिक र धार्मिक विविधता यहाँको सामाजिक जीवनको प्रमुख विशेषता हो। तेह्रथुम जिल्ला जैविक विविधताले भरिपूर्ण छ। यहाँका जङ्गलहरूमा विभिन्न वन्यजन्तुहरू पाइन्छन्। वन्यजन्तुमा मृग, भालु, बन्देल, चितुवा र विभिन्न पक्षीहरू पाइन्छन्। यहाँका घना जङ्गलहरूले वन्यजन्तुको संरक्षणमा महत्त्वपूर्ण भूमिका खेलेका छन्। तेह्रथुम जिल्लाले नेपालको आर्थिक, सांस्कृतिक र प्राकृतिक धरोहरमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। यहाँको प्राकृतिक सम्पदा, सांस्कृतिक विविधता तथा कृषि क्षेत्रको प्रगतिको कारण यो जिल्ला विशेष रूपमा चिनिएको छ। ताप्लेजुङ जिल्ला नेपालको प्रदेश नम्बर 1 मा अवस्थित एक सुन्दर हिमाली जिल्ला हो। यो जिल्ला पूर्वी नेपालको हिमाली भेगमा पर्दछ र यसको प्राकृतिक सौन्दर्यता, सांस्कृतिक विविधता र धार्मिक महत्त्वका कारण परिचित छ। ताप्लेजुङको सदरमुकाम फुङलिङ बजार हो। यो जिल्ला विशेष गरी धार्मिक पर्यटन, जैविक विविधता र हिमालहरूको लागि प्रसिद्ध छ। यस जिल्लामा कञ्चनजङ्घा हिमालको अंश पर्ने भएकाले यसलाई विशेष रूपमा कञ्चनजङ्घा क्षेत्र भनेर पनि चिनिन्छ। ताप्लेजुङ जिल्ला 8363 मिटर अग्लो कञ्चनजङ्घा हिमालको निवास स्थल हो। यो हिमाल संसारको तेस्रो अग्लो हिमाल हो, जसले विश्वभरिका पर्यटकहरूलाई आकर्षित गर्छ। कञ्चनजङ्घा आधार शिविर ताप्लेजुङ जिल्लाको प्रमुख पर्यटकीय गन्तव्य हो।
यो ठाउँमा हरेक वर्ष साहसी पर्वतारोही र प्रकृति प्रेमीहरू घुम्न आउँछन्। यस हिमालको आसपासको क्षेत्रमा पाइने वन्यजन्तु र वनस्पतिले यस क्षेत्रलाई जैविक रूपमा महत्त्वपूर्ण बनाएको छ। कञ्चनजङ्घा संरक्षण क्षेत्रले यस जिल्लालाई थप पर्यटकीय महत्त्व दिएको छ। ताप्लेजुङ जिल्ला धार्मिक दृष्टिकोणले पनि महत्त्वपूर्ण छ। यहाँका प्रमुख धार्मिक स्थलहरूमा पाठीभरा देवी मन्दिर सर्वाधिक चर्चित छ। पाठीभरा मन्दिर हिन्दू धर्मावलम्बीहरूको प्रमुख तीर्थस्थल हो, जहाँ नेपालका विभिन्न भागका साथै भारतबाट पनि तीर्थयात्रीहरू आउने गर्छन्। पाठीभरा मन्दिर समुद्र सतहबाट करिब 3784 मिटर उचाइमा अवस्थित छ। यस मन्दिरको धार्मिक महत्त्वका कारण यसलाई हिन्दू धर्ममा ठूलो मान्यता दिइन्छ। मानिसहरू यहाँ दर्शन गर्नका लागि लामो दूरी तय गर्छन् र यो धार्मिक पर्यटनको एक प्रमुख केन्द्र बनिरहेको छ। ताप्लेजुङ जिल्लाको जनसङ्ख्या विविध जातजाति र संस्कृतिले भरिएको छ। यहाँ मुख्य रूपमा लिम्बू, राई, शेर्पा, ब्राह्मण, क्षेत्री, तामाङ, गुरुङ आदि जातिहरू बसोबास गर्छन्। यी जातिहरूले आफ्नो सांस्कृतिक परम्पराहरूलाई निरन्तरता दिइरहेका छन्, जसले गर्दा जिल्लाको सांस्कृतिक विविधता झल्कन्छ। लिम्बू जातिको चाड उधौली, याकथुन, राई जातिको साकेला र शेर्पा जातिको ल्होसार जस्ता पर्वहरू यहाँ विशेष उत्साहका साथ मनाइन्छन्। यहाँका बासिन्दाहरूले आफ्नो परम्परागत जीवनशैलीलाई जोगाउँदै आएका छन्। ताप्लेजुङ जिल्लामा कृषि प्रमुख आय स्रोत हो। यहाँको भौगोलिक संरचना हिमाली भए तापनि विभिन्न कृषि उपजहरू उत्पादन गरिन्छ। यहाँका प्रमुख कृषि उत्पादनहरूमा कोदो, आलु, मकै, बन्दा, फापर, च्याउ आदिको उत्पादन हुन्छ। ताप्लेजुङको माटोर मौसम खेतीका लागि उपयुक्त भए तापनि यहाँका किसानहरूले ठूला उत्पादन गर्नका लागि कठिनाइ भोग्नु पर्छ। तर अर्गानिक उत्पादन र स्थानीय बजारको बढ्दो मागले गर्दा कृषि क्षेत्र सुधार हुँदै गएको छ। ताप्लेजुङको पर्यटकीय महत्त्व यसको प्राकृतिक सौन्दर्यता र हिमालहरूको कारण मात्र होइन, यहाँ पाइने जैविक विविधता र अद्वितीय वनस्पतिहरूले पनि हो। यहाँको कञ्चनजङ्घा संरक्षण क्षेत्र जैविक विविधताको धनी क्षेत्र हो। यहाँ पाइने वन्यजन्तुमा हिमचितुवा, रातो पाण्डा मृग, भालु जस्ता जीवहरू रहेका छन्। वनस्पतिमा जडीबुटी र बहुमूल्य जडीबुटीहरू पाइन्छन्, जसको वैज्ञानिक र औषधीय महत्त्व रहेको छ। ताप्लेजुङको प्राकृतिक सौन्दर्यले पर्यटकहरूलाई आकर्षित गर्दछ र यहाँका अद्वितीय वन्यजन्तुहरू अध्ययन र अनुसन्धानको प्रमुख केन्द्र बनेका छन्। ताप्लेजुङ जिल्लाको सामाजिक जीवन निकै सरल छ। यहाँका बासिन्दाहरू आपसमा एकताको भावना राख्छन् र सहकार्यको रूपमा जीवनयापन गर्छन्। स्थानीय बासिन्दाहरूले खेती, पशुपालन र जडीबुटी सङ्कलनमा आधारित जीवनशैली अपनाएका छन्। यहाँका महिलाहरूले घरेलु काममा मात्र सीमित नभई बाहिरी काममा पनि सक्रियता देखाएका छन्। सामाजिक गतिविधिहरूमा सबैजना सहभागिता जनाउँछन् र मेलमिलापको वातावरण यहाँको विशेषता हो। ताप्लेजुङ जिल्लाको यातायात व्यवस्था सन्तोषजनक भने छैन। हिमाली जिल्ला भएकाले यहाँको भौगोलिक अवस्थाले गर्दा यातायात व्यवस्था चुनौतीपूर्ण छ। सडक पूर्वाधारको अभावले गर्दा यातायात सेवाहरू सहज छैनन्, तर हवाई सेवाले जिल्लालाई अन्य ठाउँसँग जोड्ने प्रमुख साधन बनेको छ। यहाँको सुकिलुम्बा विमानस्थलले आन्तरिक उडानहरू मार्फत यातायात सेवा प्रदान गर्दछ, जसले पर्यटक र स्थानीय बासिन्दाहरूलाई राहत मिलेको छ। यद्यपि सुदृढ यातायात व्यवस्था बनाउन अझै पनि धेरै सुधारको आवश्यकता छ। शिक्षा र स्वास्थ्य क्षेत्रमा पनि ताप्लेजुङले केही सुधार गरेको छ। ग्रामीण क्षेत्रमा शिक्षाको पहुँच विस्तार गर्नका लागि स्थानीय सरकार र सङ्घ संस्थाहरूले प्रयास गरेका छन्। यहाँका विद्यालयहरूले आधारभूत शिक्षा प्रदान गर्दै आइरहेका छन्। स्वास्थ्य सेवाका लागि स्थानीय स्वास्थ्य चौकी र अस्पतालहरूले प्राथमिक स्वास्थ्य सेवा उपलब्ध गराइरहेका छन्। यद्यपि उच्च स्तरीय स्वास्थ्य सेवा पाउनका लागि यहाँका बासिन्दाहरूलाई ठूलो दूरी तय गर्नुपर्ने बाध्यता छ। ताप्लेजुङको जलवायु मुख्य रूपमा चिसो छ र यहाँको मौसमले गर्दा कृषि उत्पादन र जनजीवनमा ठूलो प्रभाव पार्दछ। जाडो महिनामा अत्यधिक चिसो हुँदा जनजीवन प्रभावित हुन्छ, तर गर्मी महिनामा भने केही सहज हुन्छ। यहाँका हिमाल र पहाडहरूले ताप्लेजुङलाई एक सुन्दर र मनमोहक दृश्य प्रदान गरेका छन्, जसले गर्दा यहाँ पर्यटकहरू
श्रोताहरू आकर्षित हुन्छन्। पर्यटकीय दृष्टिकोणले ताप्लेजुङको विकास गर्ने प्रयास भइरहेका छन् र यसले यहाँको स्थानीय अर्थतन्त्रलाई पनि सशक्त बनाउनेछ। ताप्लेजुङ जिल्लाको विकासका लागि यहाँका प्राकृतिक स्रोतहरूको उचित उपयोग गर्न आवश्यक छ। यहाँका वनस्पति र वन्यजन्तुको संरक्षण गर्दै पर्यटन र कृषि क्षेत्रको विकास गर्न सकियो भने ताप्लेजुङ जिल्लाले ठूलो आर्थिक फाइदा लिन सक्छ। साथै यातायात, शिक्षा र स्वास्थ्य सेवाको सुधारमा ध्यान दिँदा स्थानीय बासिन्दाहरूको जीवन स्तर सुधार हुने। ताप्लेजुङको सांस्कृतिक, धार्मिक, प्राकृतिक र पर्यटकीय महत्त्वले यस जिल्लालाई नेपालको एक विशिष्ट जिल्ला बनाएको छ। यहाँका हिमालहरू, वन्यजन्तुहरू, जैविक विविधता र धार्मिक स्थलहरूले ताप्लेजुङलाई एक समृद्ध र आकर्षक गन्तव्यको रूपमा चिनाएको छ।